म अल म्युट गरेँ, हजुरले अनम्युट गरेर धन्यवाद। कर्मचारी सबैजनालाई सर्वप्रथम त शुभ बिहानी। र कर्मचारी सञ्चय कोषले जुन दिने सेवा सुविधाका बारेमा जस्तो कि अहिले हामीले लगभग 247 जना सर म्याडमहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। यतिजनालाई मैले जानकारी गराउन पाउँदाखेरि पनि पक्कै पनि मैले चाहिँ के अनुरोध गरिरहेको छु भने जस्तो के ठानिरहेको छु भने जस्तो कि यसले गर्दाखेरि मलाई कम्तीमा अब यो 250 जना जतिको फोन त मलाई कम हुन्छ होला नि भन्ने चाहिँ मलाई लागिरहेको छ। किनभने जस्तो यो खालको चाहिँ जुन अवसर जुटाइदिनु भयो, अवसर जुटाइदिनु मलाई यो आयोजक टिमप्रति चाहिँ म हार्दिक आभार पनि व्यक्त गर्दछु। खास गरिकन कर्मचारी सञ्चय कोषले दिने सेवा सुविधाका बारेमा जस्तो कि के हो अथवा कसरी लिने, कहाँ पाइन्छ, प्रक्रिया के हुन् भन्ने बारेमा अलमोस्ट सबै चिजहरू चाहिँ कर्मचारी सञ्चय कोषले वेबसाइटमा पनि राखेको छ। र त्यस्तै गरेर अर्को भनेको चाहिँ जस्तो कि हामीले कर्मचारी सञ्चय कोष प्राय सबै शाखाहरूले पनि आफ्नो चाहिँ फेसबुक पेजहरू पनि बनाएर त्यो पेज मार्फत पनि जानकारी दिने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। र त्यसको सँगसँगै कल सेन्टर पनि छ सञ्चय कोषको। कल सेन्टर मार्फत पनि हामीले धेरै कुराहरू सोधपुछ गर्न सकिन्छ हैन। यसरी चाहिँ हामीले चाहिँ आउने सञ्चयकर्ताहरूलाई फर्किन नपरोस्, सहज रूपमा चाहिँ सेवा चाहिँ लिन सकोस् भन्ने खालको हाम्रो ध्येय त्यही नै हो। र त्यसको सँगसँगै हामीले के छ भने केही डिजिटल प्रविधिहरूलाई पनि हामीले क्रमिक रूपमा चाहिँ यसलाई प्रयोग गर्दै गइरहेका छौँ। तर जस्तो कि म डाइरेक्टली जस्तो कि अब म केन्द्रमा मेरो लगभग 30 वर्ष सञ्चय कोषमा मेरो 30 वर्षको चाहिँ जुन जागिरी अनुभवमा म विभिन्न विभागहरूमा रहेर काम गरेँ। र पनि जस्तो कि म पोखरामा आएको लगभग 3 वर्ष हुन लाग्यो। म चाहिँ 2074 साल भाद्र 1 गतेदेखि म यहाँ हाजिर भएको थिएँ भन्दाखेरि लगभग अब 1 महिनापछि मेरो 3 वर्ष पुग्दैछ। र यो बिचमा चाहिँ मैले एउटा के अनुभव गरेँ भने जस्तो कि हामीहरूले चाहिँ जस्तो अघि पनि सरले भन्नुभयो जस्तो कि कतिपय कुराहरू हामीलाई चाहिँ ज्ञान भएन, यो भएन भन्ने कुराहरूलाई मेरो पहिलो अनुरोध चाहिँ यहाँलाई के रहन्छ भने कम्तीमा हामीहरूले जस्तो कि फेसबुकहरू चलाइन्छ, युट्युबहरू चलाइन्छ, अरू सबै कुरामा हामी अभ्यस्त छौँ भने कम्तीमा पनि त्यो फेसबुक भन्ने चिज तपाईँहरू हाम्रो होइन हैन। तर सञ्चय कोष भनेको तपाईँहरूकै हो। त्यस कारणले गर्दाखेरि एटलिस्ट सञ्चय कोषको वेबसाइटहरू भिजिट गरिदिने, त्यति मात्रै गरिदिनु भयो भने पनि यहाँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। किनभने हजुरहरू भनेको आदरणीय गुरुवर्ग भनेको आफूले अध्ययन गरेर त्यो कुरा बुझेर एनालिसिस गरेर सबै गरेर विद्यार्थीलाई पनि बुझाउनु पर्ने वर्ग हो। अनि त्यस कारणले गर्दाखेरि पनि यहाँहरूले सामान्य कुराहरू मात्रै देखिदिनु भयो भने पनि देख्नुभयो अथवा वेबसाइटमा के कुराहरू मात्रै रहेछ भने पनि त्यसलाई चाहिँ मजाले मनन गरेर त्यो विषयमा क्लियर हुन सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। तर समस्या चाहिँ के हो भने हाम्रो वेबसाइट हामीले भिजिटै नगर्ने, हेर्दै नहेर्ने हैन। अब कतिसम्म भने तपाईँको जस्तै आज अफिस कति बजे खुल्छ भन्ने कुरा पनि फेरि त्यो रिसिप्सनमा पनि नसोध्ने, डाइरेक्ट कार्यालय पुग्नलाई फोन गर्ने क्या प्रचलन हाम्रो यस्तो खालको छ हैन। अब यस्ता कुराहरूमा पनि कमी गर्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसपछि हामी पुरै डिजिटलमा जाने क्रममा छौँ भने हामीले चाहिँ जस्तो कि डिजिटलमै जाने हिसाबले नै हामीले काम पनि गर्नुपर्छ र त्यसमा अभ्यस्त हुनु पनि पर्छ। सिकेर नसिकिने भन्ने कुरा केही पनि छैन। जस्तो कि अब तपाईँहरू जस्तै हो म पनि, किनभने मैले पनि सुरुमा 45 सालमा चाहिँ मैले टिचिङबाटै मेरो करियर सुरु गरेँ हो 2045 सालमा। र 47 सालदेखि मात्रै म चाहिँ एउटा सहायक खरदार पदबाट म कर्मचारी सञ्चय कोषमा छिरेको हुँ हैन। म पनि एउटा चाहिँ सरकारी स्कुलमै पढेको विद्यार्थी हुँ हैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ गर्न खोजे र सिक्न खोजे इनिसिएसन र इन्टेन्सन त्यति चाहिँ हामीले लियो भने सिक्न नसक्ने कुरा र गर्न नसक्ने भन्ने कुरा केही पनि हुँदैन। म पनि तपाईँहरू जस्तै मान्छे, म पनि आफै सिकिरहेको छु। म कहीँ त्यस्तो ट्रेनिङ लिन पनि गएको छैन, कम्प्युटर पनि म आफै अध्ययन गर्छु, हेर्छु, सिक्छु। त्यसरी नै मैले अहिलेसम्म मेरो आफ्नो कामलाई पनि भन न चाहिँ त्यो प्रविधिसँग पनि मैले आफूले चाहिँ त्यसलाई युज टु बनाउँदै काम गरिरहेको अवस्था पनि छ। त्यस कारणले म सबैजना सर म्याडमहरूलाई त्यो पनि मैले पहिला कुरा चाहिँ मैले यो अनुरोध गर्न चाहेँ। र त्यसपछि फेरि समयको लिमिटेसनको कुरा पनि आउँछ। त्यस कारणले गर्दाखेरि म अलिकति अब चाहिँ हाम्रो सञ्चय कोषले दिने जुन सेवा सुविधाका बारेका कुराहरू छन् त्यो बारेमा चाहिँ म यहाँलाई जानकारी गराउँछु र हेल्थ इन्सुरेन्सको बारेमा पनि म यहाँलाई जानकारी गराउँछु। र त्यसपछि सँगसँगै फेरि अहिलेको चाहिँ जुन सापटी लिने सम्बन्धमा पनि कर्मचारी सञ्चय कोषमै नआइकन यहाँले जुन सापटी लिन पाउने जुन व्यवस्था छ, नयाँ व्यवस्था, त्यो बारेमा पनि म यहाँलाई चाहिँ जानकारी गराउने छु, कसरी गर्ने के गर्ने भन्ने बारेमा। र स्लाइड देखियो होला सबै साथीहरूकोमा। म अब अलिकति अगाडि बढ्दै गएँ। र पहिला कुरा चाहिँ जस्तो कि कर्मचारी सञ्चय कोषको गण्डकी प्रदेश स्थित जुन कार्यालय छ त्यो भनेको चाहिँ हाम्रो पहिला सुरुमा पृथ्वी चोकमा कार्यालय थियो। अझै पनि कतिपय शिक्षक चाहिँ साथीहरू भनौँ अथवा सर म्याडमहरू आउँदा गर्दा पनि सञ्चय कोषको कार्यालय कहाँ छ भन्ने कुरामा कन्फ्युजन भएको देखिएको हुँदाखेरि यो चाहिँ हाम्रो अफिस चाहिँ अहिले बिरौटामा छ।
पहिला हाम्रो पृथ्वी चोकमा थियो र अहिले पनि धेरै सहर म्याडमहरू पृथ्वी चोक आउने अनि त्यसै कहाँ छ अफिस भनेर कन्फ्युजन हुने भएको हुनाले पहिला सुरुमा हाम्रो कर्मचारी सञ्चय कोषको पोखराको कार्यालय जुन छ यो चाहिँ हाम्रो बिरौटामा छ। यो भनेको मुस्ताङ चोकबाट बिरौटा चोक नपुग्दै बिचमा चाहिँ पर्छ, जहाँ चाहिँ हाम्रो कर्मचारी सञ्चय कोषले सुरुमै एउटा चाहिँ सञ्चय कोष आवास योजना जुन सञ्चालन गरेको त्यो सँगैको चाहिँ त्यही कम्पाउन्डमै चाहिँ हाम्रो यो भवन चाहिँ छ र हाम्रो भवन यस्तो खालको छ। यहाँ देख्नुभयो भने पछिल्ला पनि यहाँलाई चाहिँ सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसपछि गएर कर्मचारी सञ्चय कोष भनेको एउटा सोसियल सेक्युरिटी अर्गनाइजेसन हो र एउटा चाहिँ चाइनिज कथन पनि छ जस्तो कि नो सोसियल जस्टिस विदाउट सोसियल सेक्युरिटी भनेर भनेको छ। र सुरक्षित भविष्यको लागि चाहिँ हामीले पहिला चाहिँ सुरुमा कर्मचारी सञ्चय कोषको व्यवस्था गरौँ भन्ने हुन्थ्यो भने अब चाहिँ के भयो भने यो निवृत्ति भवनको जिम्मा पनि कर्मचारी सञ्चय कोषलाई दिएको हुँदा नेपाल सरकारले निर्णय गरेर दिएको हुँदाखेरि चाहिँ सुरक्षित भविष्यको लागि निवृत्ति भवन र सञ्चय कोष भनेर चाहिँ एउटा स्लोगन चाहिँ राखेका छौँ हामीहरूले। र कर्मचारी सञ्चय कोषले सेवा दिनको लागि चाहिँ जस्तो कि यसका आफ्नो नेटवर्क अथवा सञ्जाल चाहिँ हामीले सबै प्रदेशमा पुर्याइसकेका छौँ। सुरुमा चाहिँ यहाँहरूले सापट्टि लिन अथवा कुनै सेवा लिन जान पर्यो भने कर्मचारी सञ्चय कोषको त्यो पनि ठमेलमा मात्र यहाँहरू जानुपर्ने अवस्था थियो भने त्यसलाई चाहिँ हामीले क्रमिक रूपमा ब्रेक गरेका छौँ र अहिले चाहिँ जस्तै हाम्रो पूर्वमा चाहिँ हाम्रो धनकुटादेखि लिएर पश्चिममा धनगढीसम्म कर्मचारी सञ्चय कोषका चाहिँ शाखाहरू चाहिँ रहेका छन् र जुनसुकै शाखाबाट पनि हामीले सेवा चाहिँ लिन सकिन्छ। र त्यसपछि कर्मचारी सञ्चय कोषले गर्ने जुन कामहरू छन् त्यसमा चाहिँ हाम्रो खास गरिकन एउटा त सञ्चय कोष व्यवस्थापनसँग सम्बन्धित काम नै पर्यो र त्यसपछि निवृत्ति भवन कोष व्यवस्थापन सम्बन्धी काम पर्यो र त्यसपछि कर्मचारी सञ्चय कोषले जुन आफ्नो पुँजी चाहिँ अथवा चाहिँ जुन सञ्चित रकम छ जुन फन्ड छ त्यो फन्डलाई लगानी गरेर अथवा परिचालन गरेर जुन रिटर्न आउँछ आएको रिटर्नमा लगभग 95% चाहिँ रकम के हुन्छ हामीले सञ्चयकर्तालाई नै त्यसलाई चाहिँ सेवा सुविधाको रूपमा हामी वितरण गर्छौँ र त्यसपछि बाँकी रहेको केही रकमहरूबाट हामीले चाहिँ विभिन्न खालका सामाजिक सुरक्षा कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ। त्यसमा चाहिँ अब यसमा चाहिँ खास गरिकन सञ्चयकर्ताहरूको लागि चाहिँ हित हुने खालका विभिन्न खालका चाहिँ हामीले कार्यक्रमहरू चाहिँ लिएर आइरहेका छौँ र क्रमिक रूपमा यहाँहरूले पुरानो सर म्याडमहरू हुनुहुन्छ भने उहाँलाई याद पनि होला जस्तो कि सुरुका दिनमा कर्मचारी सञ्चय कोषले सञ्चय कोष रकम र ब्याज मात्रै दिने गर्थ्यो र पछि मुनाफा पनि दिन थाल्यो र पछिल्लो चरणमा गएर विभिन्न खालका सेवा सुविधाहरू जस्तो जुन कुराहरू मैले डिटेलमा यहाँ तल आउँछु नै विभिन्न खालका चाहिँ सामाजिक सुरक्षा कार्यक्रम भन्नाले जस्तै दुर्घटना क्षतिपूर्ति भयो, औषधि उपचार सुविधाहरू भयो, अनि त्यसै गरेर सुत्केरी तथा शिशु स्याहार चाहिँ को कुराहरू आयो हैन, त्यस्तै गरेर काजक्रिया अनुदान आयो भनेर यसरी विभिन्न खालका चाहिँ सामाजिक सुरक्षासँग सम्बन्धित चाहिँ विषयमा पनि सञ्चय कोषले चाहिँ आफ्नो सञ्चयकर्ता कर्मचारीहरूलाई चाहिँ दिने चाहिँ गरी पनि आएको छ। र यसमा जाँदाखेरि चाहिँ हामीहरूले कर्मचारी सञ्चय कोषले जस्तो कि अब यो योगदानमूलक निवृत्ति भनेको के हो भन्ने खालको कुरा पनि आउला र यो खास गरिकन नेपाल सरकारले जुन पेन्सन फन्डमा चाहिँ बढी चाहिँ व्यवहार पर्दै गएको अवस्थामा यो चाहिँ कन्ट्रिब्युटरी बनाउनुपर्छ भनेर जुन इन्टरनेसनल प्र्याक्टिस पनि छ त्यो अनुरूप चाहिँ 2076 साल श्रावण 1 गतेपछि स्थायी नियुक्ति हुने सशस्त्र प्रहरी बल नेपाल, निजामती सेवा, नेपाल सैनिक सेवा, नेपाल प्रहरी सेवाका चाहिँ र अर्को विशेष सेवामा काम गर्ने चाहिँ जुन कर्मचारीहरू छन् उनीहरूको लागि चाहिँ नि 6% चाहिँ सम्बन्धित व्यक्तिबाट कट्टी गर्ने र 6% चाहिँ नि सम्बन्धित रोजगारदाताले चाहिँ राखेर 12% को हिसाबले चाहिँ एउटा फन्ड बनाउने र त्यही फन्डबाट पछि चाहिँ उस्तै पेन्सन पाउने भन्ने खालको चाहिँ व्यवस्था गरेको छ। र यो सन्दर्भमा पनि जस्तो कि 2076 श्रावण 1 पछि नियुक्ति हुने जस्तो कि शिक्षक कर्मचारीहरूको हकमा के हो त भन्ने विषयमा अहिलेसम्म चाहिँ त्यसलाई डिसिजन भएर आइसकेको अवस्था छैन र यो पटकको जुन आर्थिक वर्षको जुन बजेटमा चाहिँ केही कुराहरू त्यसमा उल्लेख भएको छ र मलाई लाग्छ अब यसमा पनि एउटा निर्णय भएर छिटै नै आउला, त्यसपछि मात्रै बल्ल टिचरहरूको हाल्ने, किनभने अहिले पनि कतिपय मलाई फोनहरू आइरहेको हुन्छ हाम्रो शिक्षकहरूको चाहिँ यो निवृत्ति योगदानमा मूलक चाहिँ निवृत्ति भवन चाहिँ कहाँ जम्मा गर्ने, कसरी गर्ने भन्ने खालका जुन धेरै प्रश्नहरू आइरहेका छन् र त्यो सन्दर्भमा मैले यही नै त्यसलाई निराकरण गर्न चाहेँ र त्यसमा चाहिँ अहिलेसम्म कुनै डिसिजन भएर आएको छैन र हामीलाई चाहिँ प्राप्त जानकारी अनुसार असार मसान्तसम्ममा यो हुन्छ भन्ने पनि थियो तर अब त्यो क्याबिनेटबाट डिसिजन गर्नुपर्ने, सरकारले डिसिजन गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो डिसिजन भएर आइ नसकेको कारणले गर्दाखेरि अब त्यसमा अहिले जम्मा गर्नु परेन, किन जम्मा गरियो भने फेरि भोलि बेरोजुको कुरा पनि आउन सक्छ। त्यसकारणले अहिले जम्मा नगरिकन त्यस्तो यदि कट्टी गर्नुभएको छ भने राखिराख्ने र जुन बेलामा डिसिजन हुन्छ डिसिजन भएपछि मात्रै हामीले त्यसलाई चाहिँ जम्मा गर्न चाहिँ सकिन्छ। र त्यसपछि अर्को भनेको सामाजिक सुरक्षा कार्यक्रमहरू अन्तर्गत के छन् त भनेर भन्दाखेरि जस्तो कि त्यसमा सुत्केरी तथा शिशु हेरचाह योजना भन्ने छ
र यसमा चाहिँ प्रति प्रसुति 7,500 का दरले 2 पटकसम्म पाउन सकिन्छ हैन। र यो पाउनको लागि कुनै पनि शिक्षक अथवा कर्मचारी भनौँ न, हामीले खास गरी अहिले विद्यालयसँग सम्बन्धित भएकोले शिक्षक अथवा कर्मचारीहरूले जस्तै कि आफ्नो सञ्चय कोष कट्टी भएको कम्तीमा 6 महिना भएको हुनु पर्यो र त्यसरी सुरु भएको छ भने त्यस्तो चाहिँ व्यक्तिले चाहिँ अब आफ्नो श्रीमती सुत्केरी अथवा हुँदाखेरि वा स्वयं कर्मचारी नै सुत्केरी हुँदाखेरि चाहिँ नि उहाँहरूले 2 पटकसम्मलाई यो सुविधा पाउन सक्नुहुन्छ हैन। र यो लिनको लागि चाहिँ आवश्यक प्रक्रियाहरूको रूपमा चाहिँ हामीले वेबसाइटमा पनि डिटेल छ र फर्ममा पनि डिटेल कुराहरू छ। र यसमा खास गरिकन यहाँहरुको चाहिँ हस्पिटलको चाहिँ बर्थ सर्टिफिकेट, खाने निकायमा चाहिँ जन्म दर्ता गरेको प्रमाणपत्र, अनि श्रीमान श्रीमती दुवैको नागरिकताको प्रमाणपत्र, र त्यस्तै गरेर चाहिँ दुवै जनाको चाहिँ विवाह विवाह दर्ता प्रमाणपत्र वा के अरे नाता प्रमाणपत्र चाहियो। त्यस्तै गरेर सम्बन्धित कार्यालयबाट चाहिँ अब सुत्केरी विधामा बसेको वा सुत्केरी स्याहार विधामा बसेको भन्ने खालको चाहिँ प्रमाण चाहियो। र त्यो फर्म चाहिँ सिफारिस गराएर अब सञ्चय कोषको कार्ड त चाहिने आयो, फेरि सञ्चय कोषको कार्ड नै नबोकी आउने प्रचलन पनि छ। त्यो चाहिँ सञ्चय कोषमा आउँदाखेरि सञ्चय कोषको कार्ड नबोकी आउँदाखेरि चाहिँ कुनै पनि सेवा सुविधा पाउन सकिँदैन। त्यसकारणले त्यो त अनिवार्य नै छ हैन। त्यसरी चाहिँ ती कुराहरू सबै राखेर निवेदन दिनुपर्ने हुन्छ र दिइसकेपछि यहाँले पाउन सक्ने व्यवस्था चाहिँ छ। र त्यस्तै गरेर अर्को भनेको दुर्घटना क्षतिपूर्ति योजना भन्ने छ। र यसमा चाहिँ सञ्चयकर्ताको सेवाकालमा दुर्घटना परेर मृत्यु भयो वा पूर्ण रूपमा अङ्गभङ्ग भयो भने मात्रै 2 लाख रुपैयाँसम्म चाहिँ क्षतिपूर्ति बाबत चाहिँ दिने भन्ने व्यवस्था छ। र त्यस्तै गरेर अर्को काजक्रिया अनुदान खर्च भन्ने छ। यसमा चाहिँ सञ्चयकर्ताको सेवाकालमा मृत्यु भएकोमा हकवालालाई एकमुष्ट रु 40,000 दिने भन्ने व्यवस्था छ। तर यहाँनिर पनि धेरै कन्फ्युजन के पाइन्छ भने जस्तो कि सम्बन्धित कर्मचारीको बुवा आमा बितेको बेलामा पनि मेरो चाहिँ बुवा बित्नुभयो अथवा आमा बित्नुभयो, अब मैले काजक्रिया खर्च कहाँ पाउँछु, कसरी पाउँछु भन्ने खालको प्रश्नहरू धेरै आइरहेको हुन्छ। र त्यस्तोमा पाउने होइन। हामीले स्पष्ट भनेका छौँ जस्तो कि सञ्चयकर्ताको सेवाकालमा मृत्यु भएका हकवालालाई एकमुष्ट रु 40,000 भनेर स्पष्ट छ। यसमा नबुझिने कुरा केही पनि छैन जस्तो लाग्छ मलाई। र त्यति कुरा चाहिँ यहाँहरूले शिक्षक नै भएको हुनाले चाहिँ यहाँहरूले शानदारसँग यति कुरा बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास पनि छ। र त्यस्तै गरेर सञ्चयकर्ता स्वास्थ्य उपचार योजना भन्ने चाहिँ जस्तो कि हाम्रो विगतमा पनि यो सिस्टम थियो। त्यसमा पहिला सुरुमा 15,000 र 25,000 को व्यवस्था थियो र पछि गएर 25,000 र 50,000 भयो। र त्यसपछि हामीले 75 मङ्सिरदेखि चाहिँ राष्ट्रिय बीमा कम्पनीसँग चाहिँ एग्रिमेन्ट गरेर पनि यो सुविधा सुचारू गरियो। र त्यसपछि सेवामा चाहिँ सन्तोषजनक नभएको भन्ने खालको विभिन्न फिडब्याकहरू प्राप्त भएको कारणले गर्दाखेरि 2076 साल मङ्सिर 1 गतेदेखि कर्मचारी सञ्चय कोष आफैले यसलाई टेक ओभर गरेको छ। र यसपछि हामीले यो सुविधाहरू चाहिँ दिइरहेका छौँ। र यसमा चाहिँ इन डिटेलमा म पछि आउँछु। तल अलिकति लामो छ यसको, त्यो हुनाले म पछि आउँछु। र त्यसपछि अर्को चाहिँ जुन कर्मचारी सञ्चय कोषले दिने अर्को सापटी सुविधाहरूको कुरा छ। र सापटी सुविधाहरूमा जानु पर्दाखेरि एउटा चाहिँ हाम्रो कर्मचारी सञ्चय कोषमा तपाईँहरूले जम्मा गरेको जुन रकम छ त्यो रकम पहिला सुरुमा चाहिँ जस्तो कि अब यसमा यो सापटी भन्ने बित्तिकै कहिलेकाहीँ कस्तो प्रश्न पनि आउँछ भने त्यो हाम्रो पैसामा हामीलाई नै चाहिँ के छ भने सापटी लिँदाखेरि चाहिँ ब्याज लाग्यो भन्ने खालको कुराहरू पनि आउँछ। त्यहाँनिर पनि म क्लियर गर्न चाहन्छु। कर्मचारी सञ्चय कोषले आयकर ऐन 2058 आउनुभन्दा अगाडिसम्म यहाँहरूको सपोज 1 लाख रुपियाँ डिपोजिट थियो भने त्यो 1 लाख डिपोजिटमा यहाँहरूले 60% सापटी भन्ने आंशिक चाहिँ भुक्तानी भन्ने हुन्थ्यो। र त्यो 60,000 सम्म यहाँहरूले झिक्न पाउनुहुन्थ्यो। र सञ्चय कोषले त्यो 60,000 मा ब्याज लिन्थेन हैन। र त्यो के गरिन्थ्यो भने तपाईको चाहिँ 1 लाख माइनस 60,000 गरेर अब तपाईको बाँकी ब्यालेन्सले 40,000 भनेर चाहिँ हिसाब राख्ने गरिन्थ्यो। र अब सञ्चय कोषले ब्याज मुनाफा दिन पर्दा त्यो 40,000 मा मात्रै दिन्थ्यो। 60,000 मा ब्याज पनि दिन्थेन, ब्याज पनि लिन्थेन। त्यो खालको व्यवस्था थियो हैन। र जब आयकर ऐन 2058 आइसकेपछि के गर्यो भने यसरी यो अवकाश कोष हो, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता यी संस्थाहरू चाहिँ अवकाश कोष हुन्। र अवकाश कोषमा जम्मा भएको रकम भुक्तानी लिन पाइँदैन बीचमा कि अवकाश हुनुपर्छ, अवकाश नभइकन भुक्तानी लिन पाइँदैन भनेर चाहिँ जुन ट्याक्स एक्टले भनिसकेपछि यो कुरा चाहिँ रोकियो। रोकिसकेपछि अब त्यसपछि कर्मचारीहरूको चाहिँ यसमा माग बढी आइरहेको सन्दर्भमा चाहिँ यसलाई अब के गर्ने त भनेर कर्मचारी सञ्चय कोषको व्यवस्थापन र चाहिँ बोर्डले समेत छलफल गरेर अब यसलाई चाहिँ हामीले लोनको रूपमा दिन सकिन्छ भन्ने खालको एउटा निकास निकालियो। किन निकालियो भने जस्तो कि तत्काल समयमा जुन समयमा मैले भनिरहेको छु 58-59 सालको कुरा गरिरहेको छु। र त्यो समयमा के थियो भने जस्तो कि हामीहरूले आफ्नो गाउँघरमा पैसा चाहिँ चलाउन गर्न पर्यो, सापटीहरू चाहियो भने तत्काल समयमा के थियो भने हामीहरूले लगभग
100/2 100/3 भन्ने प्रचलन थियो। त्यो भनेको 100/2 भनेकै 24% भयो, 100/3 भन्ने बित्तिकै 36% को कुरा आयो भन्दाखेरि त्यो चाहिँ ठुलो मार पर्छ सञ्चयकर्तालाई। त्यस कारणले हामीले बरु लोन दिने भन्ने खालको कन्सेप्ट लिएर आएर हामीले चाहिँ लोनको सुरुवात गरे हो। त्यसपछि मात्रै यो विशेष सापटीको कन्सेप्ट आएको हो र विशेष सापटीमा त्यतिखेर 90% आफ्नो मौजदातको 90% दिने व्यवस्था थियो भने यसलाई चाहिँ गत 2 वर्षदेखि चाहिँ यसलाई 80% चाहिँ झारिएको छ र अहिले चाहिँ तपाईको डिपोजिट टोटल डिपोजिट एमाउन्टको 80% चाहिँ तपाईले सापटी लिन पाउने भन्ने व्यवस्था गरिएको छ। र यसमा के हो भने जस्तो कि तपाईको यदि 1 लाख रुपैयाँ छ भने अब तपाईले 80,000 सम्म सापटी लिन सक्नुहुन्छ र त्यो 80,000 मै के हुन्छ या तपाईले ब्याज पनि पाउनुहुन्छ। फेरि अब बुझाइ के छ भने यहाँनिर चाहिँ जस्तो कि अब हामीले 1 लाख रुपैयाँ थियो, 80,000 सापटी लियो, अब सञ्चय कोषले 20,000 मात्रै ब्याज दिन्छ, हामीसँग 80,000 को ब्याज लिन्छ भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ गलत हो। त्यो बुझाइ गलत छ र यसमा खास गरिकन कुरा के हो भने जस्तो कि यहाँहरुलाई कर्मचारी सञ्चय कोषले 1 लाख रुपैयाँमा नै ब्याज दिन्छ र तपाईसँग सापटी कतिमा लिन्छ भन्दाखेरि 80,000 मा मात्रै के गर्छ तपाईहरुसँग चाहिँ सञ्चय कोषले चाहिँ ब्याज लिन्छ भन्दा जस्तो अहिले सञ्चय कोषले कति ब्याज दिएको छ त त्यसो हो भने भन्दाखेरि कर्मचारी सञ्चय कोषले अहिले यो अब भनौं न साउन 1 गतेदेखि त के रिभाइज होला र अहिले असार मसान्तसम्म भनौं अहिलेको असार मसान्तसम्म चाहिँ हामीले हेर्दाखेरि 8.25% चाहिँ ब्याज दिन्छ र त्यसको सँगसँगै कर्मचारी सञ्चय कोषले जुन मुनाफाको हामीले हेर्यौं भने हामीले यो आर्थिक वर्षमा चाहिँ नि के रे 1.15 हामीले मुनाफा दिएका छौं हैन। त्यो मुनाफामा पनि सर्टेन रकम चाहिँ तपाईहरुको चाहिँ जुन खातामै जम्मा गरिएको छ र सर्टेन रकम चाहिँ के रहेछ वेतन प्रणालीमा तपाईको शेयर सुरक्षित गर्नलाई चाहिँ राखिएको छ, छुट्याइएको छ। अब 8.25 र 1.15 जोड्दाखेरि कति भयो भन्दा 9.40 भयो भन्दाखेरि यति 9.40 बराबरको सुविधा चाहिँ कर्मचारी सञ्चय कोषले तपाईको 1 लाख रुपैयाँमा दिन्छ। अब तपाईसँग चाहिँ कति लिन्छ त सापटीमा ब्याज भन्दाखेरि 9.5% चाहिँ के गरे हुन्छ तपाईहरुसँग त्यो 80% रकममा चाहिँ लिएको हुन्छ भन्दाखेरि अब 80,000 को 9.5 भनेको कति भयो त नि हामीले हेर्दाखेरि के देखियो 1 लाखमा सञ्चय कोषले 9.4 दिने भनेको 9,400 दिने भयो। सञ्चय कोषले 9,400 दियो तपाईलाई ब्याज सुविधा गरेर टोटल हैन त्यति चाहिँ तपाईलाई सञ्चय कोषले पे गर्यो भने अब तपाईले चाहिँ 80,000 मा तपाईलाई चाहिँ 9.5 मात्रै चाहिँ सञ्चय कोषले लिँदाखेरि तपाईलाई चाहिँ 7,600 चाहिँ तपाईले सञ्चय कोषलाई तिर्नु पर्छ भन्दाखेरि हामीले त्यसरी हामीले यदि मूल्याङ्कन गरेर हेर्यौं भने तपाईले एक्स्ट्रा चाहिँ घरबाट चाहिँ व्यवहार थप व्यवहार पर्ने चाहिँ देखिदैन हैन। यो ढंगबाट म्यानेज गरिएको छ हैन र मलाई लाग्छ यो अत्यन्तै न्यून अथवा 0.10 मात्रै फरक छ। र त्यसपछि अब अर्को छ घर मर्मत सापटी भन्ने छ र यो घर मर्मत सापटी भन्ने चाहिँ जस्तो कि खास गरिकन कुनै पनि सञ्चयकर्ता वा निजको श्रीमान वा श्रीमती है निजको श्रीमान वा श्रीमतीको नाममा यदि घर जग्गा छ भने र त्यो घर चाहिँ हामीले मर्मत गर्नु पर्यो भनेर भनियो भने त्यो जग्गाको धितोमा तपाईहरुको म्याक्सिमम चाहिँ 5 वर्षको तलबमा नबढ्ने गरेर 25 लाख रुपैयाँसम्म चाहिँ लोनको रूपमा पाउन सकिन्छ। तर यो लोनको लागि चाहिँ के छ भने सर्टेन एरियाहरु चाहिँ कर्मचारी सञ्चय कोषले डिफाइन गरेको छ अथवा त्यसलाई निर्णय गरेको छ र त्यो एरियामा मात्रै पाइन्छ। जस्तो कि त्यस्तै गरेर अर्को एउटा के छ भने घर सापटी भनेर भनेको छ र घर सापटीमा घर निर्माण गर्नलाई वा घर खरिद गर्नको लागि पनि सापटी पाउन सकिन्छ र यसमा चाहिँ हाम्रो सञ्चय कोषले चाहिँ के गर्छ भने 12 उसको सेवा अवधिको हिसाबले आफ्नो चाहिँ तलबको 12 देखि 15 वर्षसम्मको चाहिँ जुन एमाउन्ट हुन्छ जति आउँछ त्यो रकममा 1 करोडमा नबढ्ने गरी अन द बेसिस अफ कोल्याटरल भनेर भनिन्छ भन्दाखेरि तपाईको धितोले जति खान्छ त्यसको आधारमा चाहिँ सापटी दिन्छ। र त्यस्तै गरेर अर्को चाहिँ सरल चक्र कर्जा भन्ने छ र यो सरल चक्र कर्जा चाहिँ अहिले परीक्षणको रूपमा काठमाडौँ चाहिँ मात्रै यो लागू छ र अहिले चाहिँ यो हाम्रो गण्डकी प्रदेशमा चाहिँ यो चाहिँ छैन। र त्यस्तै गरेर अर्को शैक्षिक सापटी भन्ने छ र शैक्षिक सापटी पनि के छ सञ्चयकर्ता निजको श्रीमान श्रीमती वा छोरा छोरीले स्वदेशमा पढ्न पर्यो अथवा विदेशमा गएर पढ्न पर्यो भने त्यो अवस्थामा चाहिँ के गर्छ उच्च शिक्षा हासिल गर्नको लागि भनेर सञ्चय कोषले सापटी दिन सक्छ र यसरी सापटी दिँदाखेरि स्वदेशमा भए 10 लाख विदेशमा भए 20 लाख र एमबीबीएस एमडी गर्नको लागि चाहिँ 25 लाख रुपैयाँसम्म म्याक्सिमम चाहिँ यति रकमसम्म दिन सक्छ। र त्यो रकमहरु के हुनुपर्छ भने यहाँहरुको चाहिँ धितोले चाहिँ खाम्ने चाहिँ हुनुपर्छ।
र त्यसपछि अब यो शैक्षिक सापट्टि, सरचक्र कर्जा, घर सापट्टि, घर मर्मत सापट्टि जुन कुराहरू छन्, जस्तो सरचक्र कर्जाको विषय मैले अलिक क्लियर गरिसकेँ। र यो सापट्टिहरू लिनको लागि चाहिँ हामीले कहाँ कहाँ पाइन्छ त भन्ने कुराहरू आउन सक्छ। र यो सवालमा चाहिँ कर्मचारी सञ्चय कोषको चाहिँ पहिला सुरुमा 2057 सालमा यो सुरु गर्दाखेरि काठमाडौँको रिङ रोड भित्र मात्रै दिने व्यवस्था थियो। र यो क्रमिक रूपमा चाहिँ वरिपरिका चाहिँ गाउँपालिकाहरू हुँदै हुँदै अनि त्यसै गरेर विभिन्न प्रदेशका चाहिँ सदरमुकामहरूमा यो सुरुवात भयो। र जस्तै पहिला पनि सुरुमा पोखरा चाहिँ मा सुरु भयो। सुरु हुँदाखेरि पनि के छ, सीमित क्षेत्रमा मात्रै सुरु भएको थियो। र अझै पनि के छ भने पोखरा महानगरपालिका भरि सबैमा पनि यो सुविधा छैन। किन भन्दाखेरि कर्मचारी सञ्चय कोषले जुन यो दिने ऋण छ, यो ऋणको सुरक्षा पनि हेर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ आफ्नो मात्रै पैसा नभइकन अरू सञ्चयकर्ता साथीहरूको पैसा पनि ऋणको रूपमा लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हितको सुरक्षाको लागि पनि हामीले चाहिँ त्यसलाई अलिकति यसलाई भनौँ न अब सुरक्षित ठाउँहरू हेर्ने चाहिँ प्रयास गरेका छौँ। र सँगसँगै फेरि के हो भने जस्तो कि हिजोको दिनमा पोखराको सीमित क्षेत्रभित्र मात्रै थियो भने खास गरिकन म यहाँ शाखामा आइसकेपछि र व्यापक चाहिँ यो विषयमा धेरै साथीहरूको गुनासोहरू धेरै आयो। र आइसकेपछि हामीहरूले चाहिँ ल त्यसो भने एक्सटेन्ड गरौँ न त, सहरी क्षेत्रमा चाहिँ केही क्षेत्रमा भयो भने हामी एक्सटेन्ड गरौँ भन्ने खालको चाहिँ हामीहरूले फलगत निरीक्षण गरौँ। जस्तो हामीले त्यसपछि हामीले 74 साल 74 कि 75 सालदेखि चाहिँ हामीले चाहिँ के गर्यौँ भने 75 सालदेखि हामीले चाहिँ यो एक्सटेन्ड गऱ्यौँ। यसलाई कहाँ कहाँ गऱ्यौँ त भन्दाखेरि जस्तो कि हामीले तनहुँमा हामी गयौँ, त्यस्तै गरेर चाहिँ स्याङ्जामा गयौँ, पर्वतमा गयौँ, बागलुङमा गयौँ, लमजुङ गोर्खा गरेर हामीले लगभग हाम्रो 10वटा चाहिँ यो प्रदेशका 10वटा जिल्ला हामीले हेर्ने मध्येमा पहिला कास्कीमा मात्रै थियो, पछि तनहुँमा भयो र त्यसपछि अर्को बाँकी 5वटा जिल्लाहरूमा नै हामीले एक्सटेन्ड गऱ्यौँ। र एक्सटेन्ड गरेपछि जुन ठाउँमा चाहिँ एक्सटेन्ड गर्नको लागि निवेदनहरू आएका थिए र त्यही ठाउँमा पनि फेरि लिने मान्छे चाहिँ आएको पाइएन। किनभने अहिलेसम्म हामीले यो कास्की भन्दा बाहिरमा अलिकति बढी लिने भनेको तनहुँले लिएको छ। र त्यसपछि लमजुङ, गोर्खा, स्याङ्जा, तपाईँको पर्वत, बागलुङ भनेको चाहिँ कतिपय जिल्लाबाट त एकजनासम्मले लिदिनु भएको छ। र त्यसपछि कतिपय जिल्लामा त निल नै छ। भन्दाखेरि अब कस्तो छ भने डिमान्ड चाहिँ आउने तर चाहिँ लिन चाहिँ नलिने, अब यो खालको पनि छ। त्यो कस्तो रहेछ भने हाम्रो चाहिँ प्रवृत्तिमा चाहिँ जस्तो कि भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू गर्ने, माग गर्ने बेला गरिहाल्ने, तर चाहिँ फेरि चाहिएर रहन्छ क्या, त्यो खालको चाहिँ हामीले अनुभव पनि गर्न पायौँ। र त्यसपछि गएर र यो क्रमिक रूपमा चाहिँ बिस्तारै जस्तो कि अरू ठाउँमा किन भएन भन्ने कुराहरू पनि आउन सक्छ। र त्यसमा चाहिँ हामीले क्रमिक रूपमा यसको चाहिँ पूर्वाधारहरू विकास हुँदै गइसकेपछि उपयुक्त ठाउँमा क्रमिक रूपमा हामीले यसलाई चाहिँ एक्सटेन्ड गर्दै जान्छ। सञ्चय कोषले यसलाई एक्सटेन्ड गर्दै जाने चाहिँ नीति पनि छ र त्यो अनुसार जान्छ पनि। र मैले अब यो सञ्चय कोषको ऐतिहासिक पृष्ठभूमितिर म जान परेन, किनभने यसमा चाहिँ खासै अहिले हाम्रो टाइमको कारणले गर्दा त्यति खासै यसले महत्त्व नराख्ला। र खास गरिकन 1991 सालदेखि सैनिकहरूको चाहिँ सञ्चय कोष सुरु भएको थियो भने निजामती तर्फ चाहिँ 2001 सालदेखि सुरु भएको थियो भने अब यो शिक्षकहरूको चाहिँ 2036 सालदेखि मात्रै सुरु भएको थियो। र अझ कति त तपाईँको 52-53 देखि मात्रै पनि बल्ल सञ्चय कोषमा आउन थालेका हुन् होइन। भन्दाखेरि चाहिँ यसरी चाहिँ सञ्चय कोषको चाहिँ ऐतिहासिक पृष्ठभूमि यसरी आएको देखिन्छ। र यसमा खास गरिकन जस्तो कि अब कति रकम जम्मा हुन्छ के हुन्छ भन्ने बारेमा पनि अब टिचरहरू त सबै कुरा थाहा हुनुपर्ने नै हो, तरै पनि के छ भने कतिपय कुराहरूमा धेरै जसो कुराहरू गर्दाखेरि हामीले अलिकति कन्फ्युजन भएको पाएको हुँदाखेरि त्यसमा चाहिँ सम्बन्धित कर्मचारीको तलबबाट 10% काटिएको हुन्छ भने 10% चाहिँ अब रोजगारदाता भनेर हामी भन्छौँ। रोजगारदाता हामीले किन भन्यौँ भने जस्तो कि सरकारी कर्मचारी अथवा सरकारी शिक्षकहरू छ भने उहाँहरूले त्यही सरकार मार्फतै 10% थप गरेर 20% जम्मा हुने हो। तर जस्तै निजी बोर्डिङहरू छन् भने बोर्डिङका टिचरहरूको हकमा चाहिँ सम्बन्धित बोर्डिङले नै त्यसलाई 10% थप दिनुपर्ने हुन्छ र यसरी 20% जम्मा हुने हो। त्यस कारणले हामीले रोजगारदाता भनेको कारण चाहिँ त्यसरी हो। र त्यसपछि गएर अब निवृत्ति भनेको विषयमा त मैले अघि बताइसकेँ। र अब यसमा चाहिँ पछि 6% का दरले फेरि थप चाहिँ तपाईँहरूको कट्टी गरेर पेन्सन फन्डमा चाहिँ जम्मा हुने व्यवस्था चाहिँ हुँदैछ। र त्यसपछि गएर अब अहिले खास गरिकन कर्मचारी सञ्चय कोषले चाहिँ अब यसमा नजाउँ अहिले परेन। र त्यसपछि हामीले यो विषयमा जस्तो कि हाम्रो सञ्चय कोषको चाहिँ जस्तो कि जुन पाउने सुविधाहरूको बारेमा यो स्लाइडमा चाहिँ मैले अलिकति डिटेल पनि यसमा लेखेको छु। र यो स्लाइड चाहिँ मैले अघि तपाईँहरूको जुन आइडीमा चाहिँ मैले फाइल अपलोड पनि गरिदिइसकेको छु। मैले 2टा फाइल त्यहाँ अपलोड पनि गरिदिइसकेको छु। यहाँहरूले त्यसबाट हेरेर पनि जानकारी पाउन सक्नुहुनेछ। र यसमा चाहिँ अलिकति डिटेल कुराहरू लेखिएको छ, खासै त्यस्तो कुरा केही पनि छैन। र एउटा चाहिँ जस्तो कि यहाँहरूले चाहिँ जुन फाँटबारीहरू पठाउनुहुन्छ र फाँटबारीहरू पठाइसकेपछि अब ब्याज चाहिँ जस्तै कहिलेकाहीँ हुनसक्छ जस्तै कि तपाईँहरूले फाँटबारी चाहिँ
के अरे चैतमा ल्याएर छोड्नुभयो, अहिलेसम्म इन्ट्री भएन, अब हामीलाई त ब्याज घाटाले आयो के अरे भन्ने खालको कन्फ्युजन पनि पाइन्छ। त्यस्तो हुँदैन। तपाईँहरूले ब्याङ्क डिपोजिट गरेको डेटदेखिबाट के हुन्छ ब्याज चाहिँ पाउनुहुन्छ। तर अब हामीले यसो भनिरहँदाखेरि कर्मचारी सञ्चय कोषले जस्तै कि ब्याङ्क दाखिला भएको मितिदेखि नै ब्याज पाइन्छ, त्यस कारणले चाहिँ ढिलो इन्ट्री भयो भने फरक पर्दैन भनेर हामीले भनिरहेका छौँ भने केही शिक्षक साथीहरूले जानेर हो वा जानेर अथवा नजानेर हो अथवा अलिकति बढी चलाक भएर हो, थाहा छैन त्यो कुरा। र के गरेको देखिन्छ भने उहाँहरूले भौचर चाहिँ लेख्नुहुन्छ 2075 साल वैशाख लेख्नुहुन्छ हैन, अनि पैसा लगाएर कहिले बुझाउनुहुन्छ 2075 साल पुसमा लगाएर ब्याङ्कमा दाखिला गर्नुहुन्छ। यस्तो पनि देखिएको छ। र त्यस्तो देखियो भने उहाँको चाहिँ पहिला कुरा त के भने उहाँहरूको इन्ट्री नै हुँदैन। किन इन्ट्री हुँदैन? अनि फेरि पछि उहाँहरू मेरो इन्ट्री भएन भनेर पनि कराउन आउनुहुन्छ, फोन गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ हैन, गाली गर्नुहुन्छ सञ्चय कोषलाई। तर त्यो किन इन्ट्री हुँदैन त भन्दाखेरि हामीले के हेर्छौँ भने तपाईँले जम्मा गरेको भौचरमा के लेख्नु भएको छ 2075 साल वैशाख लेख्नु भएको छ भने हामीले 2075 साल वैशाखमा को 25 गते अब त्यो सञ्चय कोषको रकम डिपोजिट छ कि छैन ब्याङ्क खातामा हामीले त्यो हेर्छौँ। यदि तपाईँको अब के छ त्यहाँनिर त के छ तपाईँले पुसा मात्रै लगेर डिपोजिट गर्नु भएको छ ब्याङ्कमा भने त त्यतिखेर त देखिँदैन। नदेखिसकेपछि के हुन्छ भन्दाखेरि त्यो पैसा ब्याङ्कमा दाखिला भएको छैन, त्यस कारणले यो पेन्डिङ। हामीले गर्नु पर्यो त त्यही नै, किन भन्दाखेरि तपाईँले त्यहाँ त रङ इन्फर्मेसन दिनुभएको छ नि। र त्यसरी पेश गरेको भौचरमा त्यस्तो खालको चाहिँ रङ इन्फर्मेसन भयो भने कर्मचारी सञ्चय कोषले कारवाही पनि गर्छ। किनभने होला विगतमा चाहिँ कारवाही नगरेर बसेको कारणले पनि अब अलिकति यस्तै त हो नि चलिहाल्छ भन्ने खालको मानसिकता पनि होला कतिपय साथीहरूलाई। तर त्यस्तो चाहिँ नगर्नु होला र अरू शिक्षक साथीहरू पनि त्यसमा सचेत हुनु होला। किन भन्दाखेरि कतिपय जसले चाहिँ यो सञ्चय कोष दाखिला गर्ने काम गरेको हुन्छ उहाँहरूबाट यस्तो खालको क्रियाकलापहरू पनि हामीले पाएका छौँ। र 2062-63 सालतिर पनि जुन टाइममा म रिकन्सिलिएसनमा बसेँ त्यो टाइममा पनि लगभग 30-35 भन्दा बढी चाहिँ शिक्षकहरूलाई चाहिँ हामीले कारवाही गरेका छौँ। र त्यसमा पनि यस्तै कारणहरूले गर्दाखेरि कारवाही गरेका छौँ। र अहिले म यहाँ पोखरामा आइसकेपछि पनि लगभग 4-5 जना शिक्षक साथीहरू चाहिँ कारवाहीको भागीदार बन्नुभएको छ भने अझै एकजनाको चाहिँ त अहिले पनि अख्तियारमा चलिरहेको छ। भन्दाखेरि त्यसरी चाहिँ गर्दाखेरि यो ब्याङ्किङ कारोबार अथवा चाहिँ वित्तीय कारोबारसँग सम्बन्धित भएको हुँदाखेरि वित्तीय अपराध पनि हुन्छ। त्यस कारणले गर्दाखेरि आफूले जुन दिनमा चाहिँ ब्याङ्क दाखिला गरिने हो त्यही मिति नै स्पष्ट लेखेर भौचरमा लेखेर मात्रै चाहिँ ब्याङ्क दाखिला गर्ने चाहिँ हामीले विकास पनि गर्नुपर्ने हुन्छ। जस्तै कि यसमा चाहिँ खास गरेर मिसिङ के हो भने जस्तै कि केही सरहरूले चाहिँ जस्तै कि टाइमलाई जम्मा नगरिदिने अनि अरू शिक्षक साथीहरू कराएपछि के हो भने ल मैले ल वैशाखमै दाखिला गरे हो नि त भनेर अरू साथीहरूलाई भनिदिने र अरू साथीहरू सञ्चय कोषमा आएर ल हाम्रो यहाँ वैशाखमा चाहिँ जम्मा गरेको पैसा अहिलेसम्म भएन भनेर हामी कहाँ कराउन आउने हैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति समस्याको रूपमा देखिन आएको छ। त्यस कारणले सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने ब्याङ्क दाखिला गर्दाखेरि त्यसरी अघिल्लो मितिको भौचर नराखिदिनु होला। त्यसरी राखिदिनु भयो भने त्यो पेन्डिङमा बस्छ। किन पेन्डिङमा बस्छ भन्दाखेरि तपाईँले लेखेको मितिको 1-2 दिनसम्म पनि हामी हेर्छौँ, पछाडिका 1-2 दिनसम्म हेर्दाखेरि पनि ब्याङ्कमा दाखिला नदेखिसकेपछि त्यो ओभियसली के हुन्छ पेन्डिङमा गएर बस्छ हैन। र हामीले पुससम्म त हामीले कल्पनै गरे हुँदैनौँ, पुसमा लगेर फेरि पैसा डिपोजिट गरेर चाहिँ कल्पना गर्दैनौँ। र त्यस्तो केसमा चाहिँ यहाँहरूले फेरि सञ्चय कोषमा आएर त्यो पेन्डिङ भौचर चाहिँ लिएर गएर ब्याङ्कमा चाहिँ कहिले दाखिला भएको छ भन्नेसम्म खुलाएर प्रमाणित गराएर लिएर आएपछि मात्रै बल्ल के हुन्छ कर्मचारी सञ्चय कोषले इन्ट्री गर्छ, नत्र भने गर्दैन। त्यस कारणले यसमा चाहिँ हामी एकदमै सचेत भएर काम गर्नुपर्ने अवस्था चाहिँ छ। र त्यसपछि गएर अब अर्को चाहिँ अवकाश हुने बित्तिकै फेरि सञ्चय कोषको पैसा निकालिहाल्न पनि पर्दैन। किन भनेर भन्दाखेरि जस्तो कि कर्मचारी सञ्चय कोषले को चाहिँ जुन यसले पनि सुविधा दिएको कुरा हो 6 वर्षसम्म आफू रिटायर भएको 6 वर्षसम्म चाहिँ सञ्चय कोषमै राख्छु भनेर चाह्यो भने उसले कर्मचारी सञ्चय कोषमै त्यो पैसा चाहिँ राखिराख्न पाउँछ र त्यसमा उसले पाउने ब्याज र मुनाफा चाहिँ उसले पाउँछ हैन। किनभने अहिले ब्याङ्कको ब्याज दर र सञ्चय कोषको ब्याज दर हेर्दाखेरि पनि सञ्चय कोषको ब्याज दर चाहिँ राम्रो देखिएको कारणले अहिले चाहिँ यो पछिल्लो क्रममा चाहिँ यो चाहिँ अलिकति धेरै देखिएको छ, यस्तो प्र्याक्टिस चाहिँ धेरै देखिएको छ। र त्यस्तै गरेर अब वार्षिक आयकरको हकमा पनि अवकाश कोष भएको कारणले करको दायित्व चाहिँ कम हुने कुरा चाहिँ अब यहाँहरूलाई विदितै छ। र त्यस्तै गरेर चाहिँ कर्मचारी सञ्चय कोषमा जम्मा भएको रकमको पनि पूर्ण सुरक्षाको प्रत्याभूति पनि कर्मचारी सञ्चय कोषले यसले नै गरेको छ। त्यो भनेको जस्तै अंश बन्डा लाग्नु नपर्ने, साहु महाजनको चाहिँ दाबीमा पनि चाहिँ सञ्चय कोषको रकममा चाहिँ नलाग्ने हैन भन्ने खालका कुराहरू चाहिँ छन् हैन। र त्यसपछि गएर अब यो ब्याज र मुनाफाको बारेमा पनि मैले यहाँलाई जानकारी गराइसकेँ। र त्यस्तै गरेर चाहिँ वित्तीय सुविधाहरूको सन्दर्भमा जस्तो कि
विशेष सापटीको बारेमा मैले यहाँलाई जानकारी गराइसकेँ, घर सापटीको बारेमा मैले जानकारी गराइसकेँ र शैक्षिक सापटीको बारेमा मैले जानकारी गराइसकेँ। र अब यहाँनिर जाँदा जाँदै मैले अब विशेष सापटीमा चाहिँ जस्तो कि अब अहिले चाहिँ के छ भने कर्मचारी सञ्चय कोषले चाहिँ यो विशेष सापटीलाई खास गरिकन कर्मचारी सञ्चय कोषले क्रमिक रूपमा चाहिँ सबै डिजिटल गर्दै लैजाने जुन हाम्रो कर्मचारी सञ्चय कोषको नीति थियो त्यो अनुरूप चाहिँ अहिले विशेष सापटीलाई हामीले अनलाइन आवेदनबाटै हामीले चाहिँ तपाईँहरूको ब्याङ्क खातामै पठाउन सक्ने व्यवस्था चाहिँ गरेका छौँ। र कर्मचारी सञ्चय कोषले जस्तो कि हामीले विगत वर्षदेखि नै 2074 सालदेखि नै जस्तो लाग्छ मलाई हामीले चाहिँ यो केवाइसी भर्नुहोस् भनेर सबैलाई हामीले आह्वान पनि गरेका थियौँ, नोटिस पनि निकालेका थियौँ र आफ्नो केवाइसी भर्नुभएका साथीहरूले आफ्नो चाहिँ युजर र पासवर्ड पाउनुहुन्छ र आफ्नो युजर र पासवर्ड प्रयोग गरेर के गर्न सक्नुहुन्छ भने यो विशेष सापटीको चाहिँ अनलाइन चाहिँ एप्लिकेसन चाहिँ दिन सक्नुहुन्छ। जसले गर्दाखेरि जस्तो मनाङमा, मुस्ताङमा हैन, लमजुङ, गोर्खाका जुन टाढाका साथीहरू हुनुहुन्छ उहाँहरूलाई कर्मचारी सञ्चय कोषमा आइरहनै परेन। अहिले त हामीले भनौँ अब कोही पनि आउनै नपर्ने, जस्तो अहिले त झन् अब के पनि भयो भने झन् यो जुन कोभिडको कारणले गर्दाखेरि पनि हिँडुलु नगर्ने भन्ने अवस्था भएको हुँदाखेरि पनि के देखियो भने झन् यो त एकदम रिलेभेन्ट देखियो। किनभने जस्तो कि मान्छेहरू आउँदै नआइकन आफ्नै घरमै बसेर अथवा अफिसमै बसेर के भयो सापटीलाई एप्लाई गर्न सक्ने भयो र त्यही आफ्नो खातामै के हुने भयो सञ्चय कोषले चाहिँ पैसा चाहिँ लोन चाहिँ पठाइदिने भयो हैन। र त्यसको लागि चाहिँ के छ भने पहिलो शर्त भनेको के हो त भन्दाखेरि सम्बन्धित शिक्षक साथीहरूले आफ्नो केवाइसी अपडेट गरेको हुनु पर्यो, नम्बर 1। र नम्बर 2 भनेको के हो त भनेर भन्दाखेरि उहाँहरूले आफ्नो अफिस केवाइसी पनि भर्नु पर्यो हैन। यति कुराहरू गरिसकेपछि अनि बल्ल उहाँहरू के हुन्छ यो सापटी अनलाइन चाहिँ एप्लाई गर्न एलिजिबल हुनुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ। र यसरी एप्लाई गरिसकेपछि अनि सञ्चय कोषले हेरेर त्यसलाई चाहिँ हामी पठाइदिन्छौँ र तपाईँहरूले के पनि हेर्न सक्नुहुन्छ भने आफ्नो युजर पासवर्ड खोलेर हेरिसकेपछि त्यो आफ्नो प्रोसेस कहाँ पुगेर छ भनेर त्यही ट्र्याकिङ गर्न पनि सकिन्छ हैन। त्यस कारणले गर्दाखेरि यो सहज छ र यसलाई अलिकति बुझ्नुपर्छ, बुझिसकेपछि धेरै सहज छ। र यसको लागि चाहिँ जस्तो कि हामीले यसलाई चाहिँ एउटा भिडियो जस्तो बनाएर पनि हामीले युट्युबमा अपलोड पनि गरेका छौँ। यहाँहरूले त्यहाँ अपलोडमा हेर्नुभयो भने पनि देखिन्छ। र नत्र भने त्यहाँ दिलीप राज पौडेल भन्ने एउटा युट्युबको च्यानल छ, त्यसमा गएर यहाँहरूले सर्च गरेर खोजेर हेर्नुभयो भने यो अनलाइन विशेष सापटी चाहिँ अनलाइन कसरी एप्लाई गर्ने भन्ने बारेमा लगभग 20-22 मिनटको भिडियो छ होला। त्यो भिडियो चाहिँ यहाँहरूले हेर्नुभयो भने यहाँहरूले मजाले चाहिँ त्यसलाई हेरेर एप्लाई गर्न सक्नुहुन्छ र यो सुविधाको चाहिँ उपयोग गर्न सक्नुहुन्छ। र हामीले खास गरिकन यसलाई अफलाइन अथवा चाहिँ यहाँहरू सञ्चय कोषमै चाहिँ निवेदन लिएर आएर दिने कुरालाई पनि हामीले चाहिँ यसलाई सकभर चाहिँ हामीले यसलाई डिस्करेज गर्छौँ र यसलाई सकभर अनलाइनबाटै आउनुहोस् है तपाईँहरू भनेर हामीले चाहिँ त्यो कुरालाई हामीले इन्करेज गर्छौँ। र त्यसपछि घर सापटीको बारेमा मैले जानकारी गराइसकेँ, शैक्षिक सापटीको बारेमा मैले जानकारी गराइसकेँ, अलिक डिटेल छ र यो कुरा चाहिँ मैले भनिसकेको हुँदाखेरि मैले यो चाहिँ फाइल चाहिँ अपलोड गरिदिएको छु। यहाँलाई हेर्नु पर्यो भने यहाँले पछि पनि यसलाई राम्रोसँग हेर्न चाहिँ सक्नुहुन्छ। र त्यसपछि जस्तो कि अब यो भुक्तानी लिने क्रममा पनि के देखिएको छ भने कर्मचारी सञ्चय कोषमा सञ्चयकर्ता आफै आउँदाखेरि जहिले पनि के गर्नु पर्यो भने सञ्चय कोषको सक्कल परिचय पत्र चाहिँ अनिवार्य रूपमा लिएर आएको हुनु पर्यो र त्यस्तै गरेर चाहिँ सक्कल अवकाश पत्र वा राजीनामा स्वीकृत भएको पत्र चाहिँ हुनु पर्यो र त्यसमा चाहिँ कर्मचारी सञ्चय कोषलाई बुझार्थ दिएको हुनुपर्छ। यदि बुझार्थ दिएको छैन भने छुट्टै पत्रमा रकम भुक्तानी गरिदिने विषय चाहिँ उल्लेख पनि हुनुपर्छ। र त्यस्तै गरेर सक्कल नागरिकताको प्रतिलिपिहरू पनि हामीले लिइरहनु पर्ने हुन्छ। त्यो किन गरेको त भन्दाखेरि तपाईँहरूलाई झन्झट गराउनलाई होइन कि तपाईँको पैसा थर्ड पर्सनले लान नसकोस्। तपाईँको चाहिँ आइडीदेखि लिएर सबै चिजहरू त्यहाँ भइसकेपछि के हुन्छ भने तपाईँहरूको रकमलाई थप सुरक्षित बनाउनको लागि चाहिँ हामीहरूले यी चाहिँ कागजातहरू चाहिँ पेश गर्नुपर्छ है भनेर भनिएको हो। र यदि कसैको चाहिँ हकवाला अथवा सञ्चयकर्ताको मृत्यु भएको अवस्था छ भने त्यो अवस्थामा चाहिँ सञ्चयकर्ताको सक्कल परिचय पत्र चाहियो, सञ्चयकर्ताको सक्कल नागरिकता र नागरिकताको प्रतिलिपि, इच्छाएको व्यक्तिको नागरिकता र नागरिकताको प्रतिलिपि, स्थानीय तहले दिएको नाता प्रमाणितको प्रमाणपत्र, स्थानीय तहले दिएको मृत्यु दर्ताको प्रमाणपत्र र सम्बन्धित कार्यालयबाट सक्कल अवकाश पत्र सहित राखेर कर्मचारी सञ्चय कोषमा चाहिँ उहाँहरूले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ हैन। यसरी चाहिँ भुक्तानीको चाहिँ अहिले सञ्चय कोषमै आउनुपर्ने हुन्छ र यसरी चाहिँ हामीले भुक्तानी दिन्छौँ। र त्यसपछि गएर जस्तो अहिले सामाजिक सुरक्षाको बारेमा हामीले कुरा गरौँ। यसमा पनि जस्तो दुर्घटना क्षतिपूर्तिको कुरा पनि हामीले गरिसक्यौँ, काजक्रिया अनुदानको कुरा पनि हामीले गरिसक्यौँ र सुत्केरी शिशु स्याहारमा पनि हामीले यो कुरा गरिसक्यौँ। र यसमा अर्को एउटा थप कुरा के छ भने कतिपय समयमा हामीलाई प्रश्नहरू आउने गरेका हुन्छन्, श्रीमान श्रीमती दुवैजना चाहिँ जागिरे छन् भने दुवैजनाले छुट्टा छुट्टै पाउँछन् कि पाउँदैनन् भन्ने क्वेसनहरू पनि आउने गरेको छ। र यो सवालमा चाहिँ के हो भने जस्तो कि तपाईँहरूको दम्पतिले नै एउटा मात्रै सुविधा पाउने हो। त्यस कारणले गर्दाखेरि श्रीमान श्रीमती दुईटैले पाउँदैन, दुईटा मध्ये कुनै एकजनाले चाहिँ त्यो सुविधा पाउन सक्छ। र अर्को कुरा भनेको जस्तो जुम्ल्या बच्चा जन्म्यो भने एकैचोटि 15,000 पाइन्छ कि पाइन्न भन्ने प्रश्नहरू पनि आउने गरेको पाइन्छ। र त्यसमा पनि त्यो एउटा मात्रै प्रस्तुति भएको हुँदाखेरि चाहिँ त्यसलाई जुम्ल्या भए पनि तिम्ल्या भए पनि चाहिँ 75,000 भन्दा बढी पाइँदैन अथवा 75,000 मात्रै पाइन्छ। मैले त्यो कुरा पनि यहाँलाई क्लियर गरेँ। र त्यसपछि
यो स्वास्थ्य उपचारको बारेमा म अलिकति पछि म अर्को स्लाइडबाट यहाँलाई जानकारी गराउँछु। र त्यस्तै गरेर चाहिँ अर्को चाहिँ भनेको सुविधा भनेको जस्तो कि कर्मचारी सञ्चय कोषले आफूले चाहिँ ऋण लगानी गरेका कम्पनीहरूमा सञ्चयकर्तालाई सहभागिता गराएको थियो। जस्तो कि योभन्दा अगाडि अप्पर तामाकोशी भयो, सान्जेन भयो, रसुवागढी हाइड्रो पावर भयो, भोटेकोशी भयो, यसरी चाहिँ सेयर प्रदान गरेको थियो भने अहिले पछिल्लो चरणमा जस्तै अहिले मुनाफाको क्रममा वेतन प्रणाली भनेर अलिकति मैले यही कुरा पाएको थिएँ र यसमा चाहिँ कर्मचारी सञ्चय कोष, विद्युत प्राधिकरण, विद्युत उत्पादन कम्पनीबाट चाहिँ एउटा वेतन प्रणाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी भन्ने चाहिँ एउटा खोलिएको छ र त्यसमा चाहिँ सञ्चयकर्ताहरूको 40% सेयर चाहिँ लगानी गर्ने गरेर कम्पनीको स्थापना गरिएको छ र यसमा चाहिँ कर्मचारी सञ्चय कोषको मुनाफा चाहिँ सर्टेन एमाउन्टहरू चाहिँ त्यसलाई सेयरको रूपमा उपलब्ध गराउने गरेर चाहिँ छुट्याएर चाहिँ राख्ने व्यवस्था चाहिँ गरिएको छ। र त्यस्तै गरेर अब अर्को चाहिँ सञ्चय कोषले एउटा के पनि गरेको छ भने जस्तै कि गण्डकी मेडिकल कलेज भन्ने छ पोखरामा, नयाँ बजारमा अथवा पृथ्वी चोकमा भनौँ, र त्यहाँ चाहिँ जस्तै कि यदि स्वास्थ्य परीक्षणमा कोही जान्छ भने उसले चाहिँ कर्मचारी सञ्चय कोषको कार्ड चाहिँ देखाउनु पर्ने हुन्छ र त्यसरी देखाएको अवस्थामा चाहिँ विभिन्न उपचारमा चाहिँ सहुलियतहरू चाहिँ उसले पाउने व्यवस्था चाहिँ गरेको छ। त्यस्तै गरेर अर्को न्यू रोडमा छ युनाइटेड रिफरेन्स ल्याबोरेटरी भन्ने छ, युआरएल भन्ने छ र त्यसमा पनि हामीले चाहिँ यो के अरे एग्रिमेन्ट गरेका छौँ र प्रयोगशाला ल्याब टेस्टमा चाहिँ सर्टेन पर्सेन्ट भनेको अब 30% चाहिँ छुट चाहिँ दिने भनेर चाहिँ एउटा सम्झौता भएको छ। र त्यस्तै गरेर अर्को पोखरा सुपर स्पेसिलिटी हेल्थ क्लिनिक भन्ने छ, सहगिरी चोकमा छ यो, र यसमा पनि विभिन्न सेवामा चाहिँ 5 देखि 20% चाहिँ विभिन्न छुट दिने भनेर चाहिँ योसँग पनि एग्रिमेन्ट भएको छ र यो छुट प्राप्त गर्नको लागि सञ्चय कोषको कार्ड चाहिँ फेरि अनिवार्य हुन्छ। उनीहरूलाई फोटोकपी नै बुझाउनु पर्ने हुन्छ क्या त्यहाँ, होइन, ओरिजिनल देखाउनु पर्ने हुनसक्छ। र त्यस्तै गरेर अर्को तरक मेमोरियल हस्पिटल भन्ने छ, यो चाहिँ पहिला यहीँ पृथ्वी चोकमै थियो, अब अहिले चाहिँ यो चाहिँ तल नागढुङ्गामा सरेको छ र यसमा पनि सञ्चयकर्ताहरूलाई चाहिँ 5 देखि 10% चाहिँ छुट दिने भनेर चाहिँ सम्झौता भएको छ। र त्यसपछि अर्को एउटा चाहिँ जस्तै कि अहिले खास गरिकन जुन यो जुन कोभिड अथवा चाहिँ कोरोनाको चाहिँ जुन महामारीको अवस्थामा चाहिँ कर्मचारी सञ्चय कोषले एउटा के पनि व्यवस्था गरेको छ भने सञ्चयकर्ताहरूलाई चाहिँ प्रदान गरिएको घरसापट्टि, घर मर्मत कर्जा, शैक्षिक कर्जा र सरल कर्जाको चाहिँ 2076 साल चैतदेखि 2077 साल असार मसान्तसम्म चाहिँ जुन ब्याज लाग्छ त्यो ब्याज रकममा असार मसान्तभित्र तिरेको अवस्थामा चाहिँ 10% त्यो पाकेको ब्याजमा चाहिँ 10%सम्म छुट दिने भनेर कर्मचारी सञ्चय कोषले निर्णय गरेको छ र त्यस्तो चाहिँ ब्याज रकम चाहिँ 2077 साल असार मसान्तसम्म भनेको आज र भोलिको भित्रमा चाहिँ सञ्चय कोष के अरे ब्याङ्कमा चाहिँ बुझाइसक्नु पर्ने हुन्छ। ब्याज रकम बुझाएर भोचर चाहिँ हामीलाई दिएको अवस्थामा चाहिँ त्यो छुट पाउन सक्ने व्यवस्था चाहिँ गरिएको छ। र त्यस्तै गरेर अर्को एउटा चाहिँ कोषमा नियमित सञ्चय कोष कट्टी गरिरहेका कुनै सञ्चयकर्ताहरूको चाहिँ कोरोना भाइरसको कारणबाट मृत्यु भएको अवस्थामा चाहिँ त्यसलाई पनि दुर्घटना मानेर क्षतिपूर्ति बापत चाहिँ सञ्चय कोषले 2 लाख रुपियाँ चाहिँ सम्बन्धित सञ्चयकर्ताको हकलालाई चाहिँ प्रदान गर्ने भनेर चाहिँ सञ्चय कोषमा चाहिँ यो पनि एउटा निर्णय भएको छ। यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। र त्यस्तै गरेर अर्को चाहिँ जस्तो कि सञ्चयकर्तालाई आफ्नो मोबाइल फोनबाट सञ्चय कोषको विवरणहरू चाहिँ सबै हामी पाउन सक्ने भएको छ। जस्तो विवरणहरू भन्नाले जस्तै आफ्नो स्टेटमेन्टहरू के छ, कति जम्मा भएको छ, होइन, कुन महिनाको आयो आएन भन्ने कुरा चाहिँ हाम्रो मोबाइल फोनमै हामीले चाहिँ अथवा स्मार्टफोन, यसमा चाहिँ आइफोनमा चाहिँ यो चल्दैन सिस्टम र मोबाइल फोनमा चाहिँ यो सिस्टम चल्छ। र त्यति मात्रै होइन, यहाँहरूले चाहिँ जुन केवाइसी अपडेट गरिसकेपछि यहाँहरूले जुन युजर र पासवर्ड पाउनुहुन्छ त्यो युजर र पासवर्ड युज गरेर यहाँहरूले कम्प्युटर ल्यापटपमा हेर्नुभयो भने लगभग 10-12 वर्षदेखिकै विवरणहरू अथवा स्टेटमेन्टहरू यहाँहरूले हेर्न सक्नुहुन्छ भने मोबाइलमा पनि करिब 5 वर्षसम्मको चाहिँ हामीले हेर्न सक्ने व्यवस्था चाहिँ मिलाएका छौँ। र त्यस्तै गरेर सापट्टीहरू तिर्नु पर्यो भने पनि यहाँहरूले सापट्टीहरू लिनुभएको छ भने जस्तो कि यसमा चाहिँ अहिले घर सापट्टीको चाहिँ इन्कर्पोरेट हुन बाँकी छ, तर चाहिँ विशेष सापट्टीहरूको हकमा चाहिँ ब्याज कति भएको रहेछ भनेर सञ्चय कोषमा फोन गर्ने, इमेल गर्ने अथवा चाहिँ सञ्चय कोषमै आउने जुन खालको प्रचलन छ त्यसलाई पनि हामीले चाहिँ डिस्करेज गर्छौँ। र त्यसको लागि चाहिँ यहाँहरूले हाम्रो चाहिँ जुन कम्प्युटरमा अथवा ल्यापटपमा यहाँहरूले चाहिँ त्यसलाई अथवा ब्राउज गरेर हाम्रो इन्टरनेटमा चाहिँ ब्राउज गरेर वेबसाइटमा गएर ब्राउज गरेर यहाँहरूले खोलेर आफ्नो युजर र पासवर्ड राखेर हेर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ प्लानिङ भन्ने छ, एउटा चाहिँ पेमेन्ट प्लान भन्ने छ। त्यो पेमेन्ट प्लानमा गएर म कहिले तिर्न जाने हो पैसा भन्ने खालको कुरा त्यो डेट राखिदिएपछि तपाईँले कति पैसा बुझाउनुपर्छ भन्ने कुरो त्यहीँबाट हेर्न मिल्छ। त्यसरी चाहिँ तपाईँहरूको हातमैबाटै चाहिँ के छ भने मेरो के रहेछ कस्तो रहेछ भनेर सञ्चय कोषको बारेमा तपाईँले त्यहीँ थाहा पाउनुहुन्छ। जुन सेवा तपाईँले बरु सञ्चय कोषमै आउनुभयो भने पनि तपाईँले चाहिँ त्यति धेरै टाइम तपाईँलाई दिन भ्याउँदैन, किनभने त्यहाँ पनि लिमिट स्टाफहरू हुन्छन्, डे टु डे कामहरू गर्नुपर्ने हुन्छ, आउने मान्छेहरूलाई सेवा दिनुपर्ने हुन्छ भन्दाखेरि अब तपाईँलाई त्यहाँ सञ्चय कोषमा आउनु तपाईँलाई 12 वर्षको हेरिदिनु पर्यो भनेर भन्दाखेरि त्यो स्टेटमेन्ट तपाईँले सञ्चय कोषमा बरु पाउन सक्नुहुन्न होला।
किन पाउनुहुन्न भन्दाखेरि जस्तै तपाईलाई त्यो कुरा हामीले के गर्दैनौँ सञ्चय कोषमा आउ जाउ गर्ने टाइम पनि तपाईँको बचत भयो, भाडा पनि बचत भयो, तपाईँले आफ्नो घरमै बसेर हेर्न सक्नुहुने भयो हैन। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ यहाँहरूले चाहिँ प्रयोग गरिदिनु पर्यो। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ प्ले स्टोरमा गएर केएसके स्मार्ट सर्भिस भन्ने छ, मोबाइलमा हेर्न खोज्नुभयो भने चाहिँ केएसके स्मार्ट सर्भिस भन्ने छ, त्यो चाहिँ यहाँले एप्लिकेसन डाउनलोड गरेर आफ्नो युजर र पासवर्ड हेर्नुभयो भने मजाले हेर्न सकिन्छ। र चाहिँ यदि चाहिँ मोबाइल यसमा चाहिँ आफूलाई अभ्यस्त भइएन भने हामीले कम्प्युटर अथवा ल्यापटपमा त्यसलाई चाहिँ लगइन गरेर पनि हेर्न सकिन्छ हैन। यति कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। र त्यस्तै गरेर फेरि यो चाहिँ पुरै निःशुल्क हो हैन, त्यस कारणले यसमा कस्ट पनि लाग्दैन। त्यस कारणले यसलाई चाहिँ बढी से बढी रूपमा चाहिँ यहाँहरूले प्रयोग गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध पनि छ। र त्यस्तै गरेर चाहिँ हाम्रो खास गरिकन चाहिँ फाँडबारीहरू पठाउँदाखेरि पनि अब जस्तो कि यो collection.pokhara@epfnepal.com.np भन्नेमा चाहिँ यहाँहरूले फाँडबारीहरू चाहिँ पठाइदिनु होला एक्सेल फाइलमा बनाएर। फाँडबारी हार्ड कपी त पठाउनै पर्यो र त्यसको अलावा चाहिँ सफ्ट कपी पनि एक्सेल फाइलको चाहिँ यहाँले चाहिँ यसरी पठाइदिनु पर्ने हुन्छ। र त्यस्तै गरेर अन्य सोधपुछको लागि भयो भने चाहिँ pokhara@epfnepal.com.np मा चाहिँ फोन गर्नु होला हैन। र त्यसपछि गएर अन्य चाहिँ शाखासँग सम्बन्धित कामै पर्यो भने चाहिँ जस्तो कि यहाँ फोन नम्बर पनि 468 049 र 468 050 छ। र केही साथीहरूले चाहिँ पुरानो नम्बर 526 811 भन्ने जुन पुरानो नम्बर थियो बिरोड पृथ्वी चोकमा हुँदाखेरि त्यो नम्बर चाहिँ अहिले हाम्रो अफिस कार्यालयमा चाहिँ नभएको हुँदाखेरि चाहिँ त्यो नम्बरमा फोन गरेर फोन उठेन भन्ने खालको कम्प्लेन पनि आइरहेको हुन्छ। र त्यस्तो होइन। र 468 049 र 468 050 मा चाहिँ कार्यालय समयमा अलमोस्ट कार्यालय समयमा टिफिन टाइम बाहेक भनौँ न त्यसरी फोन गर्दाखेरि फोन उठ्छ, त्यसमा नउठ्ने भन्ने कुरा हुँदैन। कहिलेकाहीँ फोन बिग्रेको बेला पर्यो भने फरक कुरा हो, नत्र भने उठ्छ। र त्यति मात्रै होइन, यहाँहरूले चाहिँ त्यसको सँगसँगै के छ भने कर्मचारी सञ्चय कोषले चाहिँ एउटा कल सेन्टरको व्यवस्था गरेको छ। र त्यो कल सेन्टर मार्फत पनि के हुन्छ यहाँहरूले चाहिँ आफ्नो के अरे लागेका कुराहरू अथवा जिज्ञासाहरू चाहिँ सोध्न सकिन्छ। र त्यो कल सेन्टर चाहिँ को नम्बर कति हो भन्ने खालको कुराहरू पनि आउन सक्छ। र त्यो हेर्नलाई पनि सजिलो छ। हामीले चाहिँ जब हामीसँग हातमा मोबाइल छ, इन्टरनेट छ हैन भनिसकेपछि त्यो पत्ता लगाउन कुनै पनि गाह्रो कुरै छैन। जस्तो कि यहाँहरूले जस्तो सञ्चय कोषको वेबसाइटै के हो भन्ने खालको कुरा पनि आउन सक्छ। र त्यस्तो कुराहरूमा यहाँहरूले केही पनि कन्फ्युजन नलिकन के गरिदिनु भयो भने हुन्छ भने जस्तो कि हामीले गुगलमै खोजियो भने कर्मचारी सञ्चय कोष अथवा इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनेर हाल्ने बित्तिकै के हुन्छ भने यहाँले चाहिँ त्यो सञ्चय कोषको वेबसाइट चाहिँ भेटाउन सक्नुहुन्छ। र यसरी कर्मचारी सञ्चय कोषको वेबसाइट पाउने बित्तिकै त्यहाँ कन्ट्याक्ट भनेर लेखिएको हुन्छ साइडमा। र त्यो कन्ट्याक्ट भन्नेमा गइसकेपछि यहाँहरूले कल सेन्टर भनेर देख्नुहुन्छ हैन। र त्यो कल सेन्टरमा चाहिँ यहाँहरूले फोन गर्नुभयो भने सञ्चय कोष सम्बन्धी सबै जानकारी चाहिँ यहाँले पाउन सक्नुहुन्छ। र कल सेन्टरमा फोन गर्दाखेरि यहाँलाई सायद फोन टोल फ्री नम्बर भएको हुँदाखेरि यहाँलाई कस्ट पनि लाग्दैन हैन, पैसा पनि पर्दैन, भन्दा पैसाको बचत पनि हुने र चाहिँ यो सोधपुछको लागि नै भनेर राखिएको हुनाले यहाँलाई धेरै कुराहरू पाउन पनि सकिन्छ। र त्यसको नम्बर चाहिँ कति हो भने 166001 25396 एउटा र अर्को नम्बर चाहिँ 166001 25397। यसरी दुईटा नम्बर चाहिँ कल सेन्टरको रूपमा चाहिँ राखिएको छ। र यहाँहरूले चाहिँ यो नम्बरमा चाहिँ नम्बर फेरि दोहोऱ्याइदिनु सर। 16 हजुर ल म भन्छु 166 001 र 166 001 र त्यसपछि 25396 एउटा र अर्को चाहिँ अब यो 166 001 त कमन भइहाल्यो र त्यसपछि अर्को 25397। ल भयो सर। हजुर यति भएपछि यहाँहरूले चाहिँ त्यसबाट धेरै इन्फर्मेसनहरू चाहिँ पाउन सक्नुहुनेछ। र त्यसपछि मैले अब चाहिँ यो जुन म चाहिँ अब यो स्वास्थ्य उपचारसँग सम्बन्धित उसमा चाहिँ जान्छु। यो अघि हामीले चाहिँ यो सामान्य यो अर्को चाहिँ यो के अरे जेनरल इन्फर्मेसन सञ्चय कोषको बारेमा जेनरल इन्फर्मेसनतिर हामीले सक्यौँ। र चाहिँ म अब चाहिँ म स्वास्थ्य उपचारकोमा चाहिँ म सेयर गर्दैछु है एकैछिन। स्वास्थ्य उपचारको स्लाइड देखिया छ सर? देखिया छ सर, देखिया छ। र यसको बारेमा मैले अघि अलिकति सामान्य कुराहरू मैले अघि पनि जानकारी गराइसकेको छु। र यो हामीले विगतमा चाहिँ विभिन्न ढङ्गबाट चाहिँ आफ्नो सञ्चयकर्ताहरूको लागि चाहिँ विभिन्न खालका स्वास्थ्य उपचारका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका थियौँ भने 2076 सालदेखि सामान्य उपचारमा चाहिँ
कर्मचारी सञ्चय कोषले 1 लाख रुपियाँसम्म र घातक रोग अथवा चाहिँ त्यसमा 9 वटा रोगहरूलाई चाहिँ यसमा डिफाइन गरिएको छ। ती 9 वटा रोगहरूको हकमा चाहिँ म्याक्सिमम 10 लाख रुपियाँसम्म चाहिँ उपचार खर्च बापत दिने भनेर चाहिँ यसमा व्यवस्था गरेको छ। र यसमा दुर्घटना, बिरामी भन्नाले यसका डिफाइन पनि यसमै गरिएको छ। र यसमा खास गरिकन दुर्घटना भन्दाखेरि चाहिँ के अरे बिरामी भन्दाखेरि चाहिँ दुर्घटना, शारीरिक अस्वस्थता, सामान्य, घातक वा दीर्घ रोगका कारणबाट अस्पताल भर्ना भए कम्तीमा 24 घण्टा अस्पतालमा भर्ना भएर उपचार गरेको अवस्थालाई मात्रै के छ भने बिरामी भन्ने र त्यसलाई चाहिँ दिने भन्ने छ हैन। जस्तो कि अब हस्पिटल भर्नै नगरिकन गरेको उपचारको विषयमा चाहिँ यसले केही पनि बोल्दैन हैन, यो केही पनि बोल्दैन। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले यसमा स्पष्ट रूपमा के बोल्नु पर्यो भने कम्तीमा हामी एडमिसन हुनु पर्यो र 24 घण्टापछि डिस्चार्ज भएको चाहिँ हुनु पर्यो त्यो उपचारको क्लेम लिनको लागि। र न्यूनतम 10,000 रुपियाँ, 10,000 भन्दा कम रकम खर्च भएको छ भने त्यसलाई चाहिँ क्लेम लिँदैन हैन, अथवा सञ्चय कोषले त्यसमा शोध भर्ना दिँदैन। र त्योभन्दा बढी रकममा मात्रै कर्मचारी सञ्चय कोषले शोध भर्ना दिन्छ। र त्यसमा पनि 25,000 सम्मको उपचार खर्च छ भने कर्मचारी सञ्चय कोषको यही शाखाकारले पोखराबाटै त्यसको चाहिँ सुविधाहरू पाउन सकिन्छ भने त्योभन्दा माथिको रकमको हकमा चाहिँ हामीले केन्द्रमा पठाउनु पर्ने हुन्छ। र केन्द्रले नै त्यो चाहिँ तपाईँहरूको खातामै, जस्तै केवाइसी अपडेट गरिसक्नु भएको छ र केवाइसी अपडेट गर्नु पनि पर्छ र केवाइसी अपडेट गरिसकेको मान्छेले मात्रै यो सुविधा पाउँछ, अरूले पाउँदैन। र केवाइसी अपडेट गरेको मान्छेलाई उहाँहरूको ब्याङ्क खाता त्यही हुन्छ र उहाँहरूले त्यही ब्याङ्क खातामै चाहिँ उहाँहरूलाई पैसा चाहिँ काठमाडौँबाट हालिदिन्छ। भन्नाले त्यो पैसा लिनलाई फेरि पछि सञ्चय कोष धाइरहनु पर्दैन। र जुन अहिले मैले 9 वटा रोगको कुरा गरेको थिएँ र 9 वटा चाहिँ रोगमा चाहिँ खास गरेर हार्ट एट्याक, किडनी फेलर, क्यान्सर, अल्जाइमर, पार्किन्सन, हेड इन्जुरी, स्पाइनल इन्जुरी, सिकल सेल एनिमिया र लिभर ड्यामेज, यति 9 किसिमका चाहिँ रोगहरू चाहिँ लागेको अवस्थामा चाहिँ म्याक्सिमम 10 लाख रुपियाँसम्म चाहिँ कर्मचारी सञ्चय कोषले शोध भर्नाको रूपमा चाहिँ दिन्छ। र त्यसमा चाहिँ के हुन्छ भने क्याटेगोरीहरू हुन्छन् क्या। जस्तै कति क्वेसनहरू आउँछ, मेरो 1 लाख रुपियाँ खर्च भएको थियो 15,000 मात्रै पाएँ भनेर आउनुहुन्छ कति मान्छेहरूले। त्यो त कस्तो हुन्छ भने 1 लाख रुपियाँ खर्च भएकोमा यहाँहरूले 80,000 पाउन पनि सक्नुहुन्छ हैन, अब 15,000 मात्रै पाउन पनि सक्नुहुन्छ। किन त भन्दाखेरि त्यहाँ चाहिँ सर्टेन चाहिँ क्याटेगोरीहरू छुट्याएको छन्, तर त्यो क्याटेगोरीभित्र रहेको चिजहरूमा मात्रै आफूले पाइने हो हैन। र त्यसपछि गएर चाहिँ अनि यो सुविधा चाहिँ अब पाउनको लागि चाहिँ कम्तीमा 6 महिना सञ्चय कोषमा चाहिँ नियमित रूपमा चाहिँ सञ्चय कोष जम्मा भएको चाहिँ हुनु पर्यो र कम्तीमा 24 घण्टा अस्पताल भर्ना भएर उपचार गरेको हुनु पर्यो र हस्पिटलबाट डिस्चार्ज भएको मितिले बढीमा 60 दिन भने हो। अब कतिपय साथीहरू के भन्छन् 60 दिन पुगेपछि 60 दिन नागेपछि आउनुहुन्छ, त्यस्तो चाहिँ हामी लिँदैन। त्यसकारणले हस्पिटलबाट डिस्चार्ज भइसकेपछि 60 दिन किन कुर्नु पर्यो, 60 घण्टा पछि नै प्रक्रिया अगाडि बढाउन पनि सकिन्छ नि त हैन। लास्ट मिति जे भनेको छ त्यही मितिलाई कुर्ने भन्ने चाहिँ प्रचलन नै हाम्रो गलत प्रचलन छ। त्यसकारणले चाहिँ यदि त्यस्तो छ भने यहाँहरूले चाहिँ डिस्चार्ज भइसकेपछि ठिक छ, कोहीलाई त रेस्ट गर्नुपर्ने पनि अवस्था हुनसक्छ। त्यसकारणले 1 हप्ता जति अथवा चाहिँ 10 दिनपछि 15 दिनपछि चाहिँ उहाँहरूले आएर एप्लाई गर्न सक्नुहुनेछ। र यो एप्लाई गर्नलाई फेरि आफै आउनुपर्छ भन्ने पनि छैन। यहाँले चाहिँ डकुमेन्ट निवेदनहरू सबै राखेर पठाइसकेपछि त्यो ड्रप गर्नको लागि चाहिँ अरू मार्फत पनि पठाउन चाहिँ सकिन्छ, तर त्यो फारमहरू चाहिँ कम्प्लिट चाहिँ हुनु पर्यो। र त्यसपछि यो चाहिँ सामान्य उपचारको हकमा चाहिँ 1 आर्थिक वर्षमा बढीमा 2 पटकसम्म चाहिँ यो सुविधाको उपभोग गर्न चाहिँ सकिन्छ। र त्यस्तै गरेर सञ्चयकर्ताले अस्पताल भर्ना भई उपचार गराउँदाको अवधिको उपचार खर्च मात्रै शोध भर्न पाउँछ। जस्तै कि हस्पिटल एडमिसन हुनुभन्दा अगाडिको खर्च पनि दिँदैन, एडमिसन डिस्चार्ज भइसकेपछिको खर्च पनि दिँदैन सामान्य उपचारतर्फ चाहिँ है। तर उसमा चाहिँ यो जुन क्यान्सरहरूको तर्फमा चाहिँ अलिकति दिने भन्ने छ, फलोअपलाई अलिकति दिने भन्ने छ, र यसमा चाहिँ छैन। र त्यसपछि गएर अब यसमा चाहिँ कसरी हुन्छ त भनेर भन्दाखेरि साधारण रोग औषधि उपचारको चाहिँ शोध भर्ना दिनमा चाहिँ वर्षमा अधिकतम 1 लाख रुपियाँमा नबढ्ने गरी भनेर भन्यो। र यसमा चाहिँ एकै वर्षमा एकै पटकमा वा पटक पटक गरी 30,000मा नबढ्ने गरी सर्जन वा एनेस्थेसियाको दस्तुर तथा अपरेसन थिएटरको शुल्क बापतको खर्च भनेर भनेको छ। यसरी क्याटेगोरी छुट्याइएको छ। तपाईँको जस्तै कि अपरेसन चार्ज 50,000 पर्यो भने तपाईँले 50,000 क्लेम गरे पनि पाउनुहुन्छ कति भन्दा 30,000 मात्रै पाउनुहुन्छ हैन भन्दाखेरि यसरी चाहिँ छुट्याइएको छ। र त्यस्तै गरेर चाहिँ अर्को चाहिँ अब डायग्नोसिस तर्फ चाहिँ जस्तै रोग परीक्षण शुल्क भनेको छ। यसमा चाहिँ 1 पटकको उपचारमा रु 10,000मा नबढ्ने गरी अधिकतम रु 20,000 सम्म चिकित्सकको जाँच, रोग परीक्षण, एक्सरे, युएसजी, एमआरआई, सिटी स्क्यान अथवा प्याथोलोजी वा चिकित्सकको सिफारिस बमोजिमको रोग निदान शुल्क भनेर भनेको छ। भन्दाखेरि यसमा तपाईँको सबै 50,000 लाग्यो भने तपाईँले यसमा 10,000 धेरै बढी पाउनुहुन्न। त्यस्तै गरेर औषधि तथा उपकरण खरिद खर्च भनेर भनेको छ। यसमा चाहिँ 1 पटकमा 10,000मा नबढ्ने गरी अधिकतम 25,000 सम्मको औषधि खरिद गर्दा भएको खर्च भनेर भनेको छ। अनि त्यस्तै गरेर हस्पिटलको बेड शुल्कमा
हस्पिटल भर्ना भई बस्नु परेमा प्रतिदिन रु 2000 मा नबढ्ने गरी अधिकतम रु 25,000 सम्मको खर्च भनेको छ। भन्दाखेरि यो अनुसार चाहिँ के हुन्छ दिने भन्ने व्यवस्था हुन्छ। अनि यसको लिमिटेसन अनुसार पर्दाखेरि जस्तो कसैको 1 लाख खर्च भयो भने पनि के हुन सक्छ लिमिटेसन अनुसार 10,000 15,000 मात्रै पनि पर्न सक्छ हैन। त्यसकारणले त्यो अनुसार मात्रै पाउने हो र यसमा चाहिँ यस प्रकरण अनुरूप चाहिँ जुन पाउने चाहिँ जुन रकम छ त्यसमा 10,000 भन्दा घटीको चाहिँ खर्चको चाहिँ सुद भर्न चाहिँ सञ्चय कोषले दिँदैन। त्यति चाहिँ आफैले गर्नु पर्यो भन्ने कन्सेप्ट हो यसमा चाहिँ। र यहीँनिर मैले अर्को एउटा कुरा के पनि थप्न चाहेँ भने कतिपय साथीहरूको चाहिँ के देखियो भने जस्तो कि मलाई चाहिँ भनौँ न अब यो बागलुङबाट जस्तो लाग्छ मलाई बागलुङबाट फोन गर्नुभएको थियो एकजना शिक्षक साथीले र उहाँले के भन्नु भने सञ्चय कोषले पैसा दिन्छ कि दिन्न भनेर सोध्नु। अनि तपाईँको उपचार ठुलो हो कि सञ्चय कोषको पैसा ठुलो हो भनेर सोधेँ मैले। अनि होइन त्यो त हो भनेर भन्नुभयो। अनि त्यसै गरेर चाहिँ अनि के रहेछ तपाईँको के हो त समस्या भन्दाखेरि उहाँको चाहिँ पत्थरी परेको रे। अनि अब यो पत्थरी परेर चाहिँ सञ्चय कोषले पैसा दिने भए गर्नु पर्यो, अब नत्र भने नगरे नै हुने रहेछ क्या अरे अब नगर्ने भनेर भन्ने खालको कुरा गर्नुभयो क्या उहाँले। भन्दाखेरि हामीले हाम्रो रोग सञ्चय कोषले पैसा दिए पनि नदिए नि आफ्नो उपचार त आफूले गर्नु पर्यो हैन। त्यो कुरा बुझ्नु पर्यो पहिला कुरा। र आफ्नो उपचार गरिसकेपछि त्यहाँ पाउँछु भन्ने आशाले गर्ने होइन हैन। आफ्नो उपचार त कम्प्लिटली राम्रो हिसाबले आफूले गर्ने हो हैन, आफ्नो चाहिँ ऊ अनुसार। र त्यसपछि गएर आफूले क्लेम गर्ने जति पाइन्छ त्यो त एक्स्ट्रा सुविधा हो नि हैन। र सञ्चय कोषले गरिदिए गर्ने नत्र नगर्ने भन्ने त होइन होला हैन। तर त्यस्तो खालको चाहिँ देखियो के, तर त्यो चाहिँ गलत हो हैन। जस्तै पछि एउटा स्थिति चाहिँ लमजुङबाट गोर्खाबाट पनि यस्तै खालको फोनहरू तनहुबाट प्रायः जिल्लाहरूबाट सबैबाट आउँछन्। यहीँ कास्कीबाट पनि आउनुभएको थियो एकजना। अनि फेरि कस्तो पनि देखियो भने अनि अपरेसन त गर्नु पर्यो, अब चाहिँ पैसा दिन्छ भने उहाँ मेडिसिटीमा जानु पर्यो, नर्विकमा जानु पर्यो, अब पैसा दिँदैन भनेदेखि चाहिँ त यहीँ गर्न पर्यो भन्ने खालको साथीहरू पनि भेटियो हैन। अब उहाँले के बुझ्नु भएन भने यहाँ गर्दाखेरिको बरु चाहिँ उहाँहरूको चाहिँ लगभग भनौँ न 100% पैसा पनि पाउन सक्नुहुन्थ्यो होला सुद भर्ना। अब नर्विक मेडिसिटीमा जानुभयो भने यहाँ चाहिँ 15,000 हुने कामलाई त्यहाँ 1 लाख रुपियाँ पर्छ। अनि 1 लाख रुपियाँ पर्दाखेरि के हुन्छ नि 1 लाख रुपियाँ हाम्रो सञ्चय कोषले 1 लाख रुपियाँ दिन्छ भनेपछि त्यो जम्मै पाइन्छ भन्ने उहाँको सोच हुन्छ। तर यहाँ त क्याटेगोरी छुट्टै छ नि। अनि यो क्याटेगोरी भन्दा बढी परेछ भने त 30,000 देखि नपाउने अवस्था हुनसक्छ। भन्दाखेरि यहाँ आफैले उपचार गर्दाखेरि 15,000 मा उपचार हुन्थ्यो। त्यो 15,000 मा 15,000 सञ्चय कोषबाट पाउन सक्ने अवस्था पनि रहन सक्थ्यो। त्यही चिज मेडिसिटी उहाँ चाहिँ नर्विक उहाँ के भएर जानुभयो भने के हुनसक्छ भन्दाखेरि 1 लाख रुपियाँ लाग्छ। अनि त्यो 1 लाख रुपियाँ उहाँले पाउने फेरि त्यही 15,000 हुनसक्छ। भन्दाखेरि त उल्टो आफूलाई घाटा पर्यो नि। भन्दाखेरि त्यस्तो किसिमको चाहिँ अवस्था पनि हुन सक्छन्। त्यस कारणले त्यस्ता कुरामा पनि हामीले चाहिँ विचार गर्नुपर्छ। र अलिकति के छ भने फेरि यहाँ पाउने भयो भने अलिकति पनि खाने भन्ने खालको नेपाली उखान छ नि एउटा, त्यस्तो खालको पनि देखिन्छ। तर त्यस्तो खालको चाहिँ सोच चाहिँ हामीले बनाउनु हुँदैन भन्ने खालको चाहिँ मेरो एउटा अनुरोध पनि छ। किनभने धेरै फ्रिक्वेन्टली यस्तो बारेमा फोनहरू आउने गरे हुनाले पनि मैले यहाँलाई थप जानकारी गराएको हो, अन्यथा नलिनु होला। र त्यसपछि अर्को भनेको घातक रोग औषधि उपचार शोध भर्ना छ। र यो घातक रोगको लागि चाहिँ उपचार गराएका सञ्चयकर्ताहरूलाई चाहिँ खास गरिकन यसमा पनि यो जुन केही क्याटेगोरीहरू तोकिएको छ र त्यो क्याटेगोरीभित्र रहेर म्याक्सिमम चाहिँ 10 लाख रुपियाँसम्म चाहिँ शोध भर्ना प्रदान गर्ने भनेको छ। र यसमा चाहिँ घातक रोग पहिचानको क्रममा भएको खर्च मध्ये बढीमा 1 लाख रुपियाँसम्म भनेको छ। त्यस्तै गरेर अस्पताल भर्ना भई उपचारको क्रममा भएको खर्च मध्ये बढीमा रु 10 लाखसम्म भनेको छ। र त्यस्तै हस्पिटलबाट डिस्चार्ज भए पश्चात फलोअपको क्रममा भएको खर्च मध्ये बढीमा रु 2 लाख रुपियाँसम्म भनेको छ। र यो प्रकरण अनुसार शोध भर्ना न्यूनतम रकम चाहिँ 25,000 हुनुपर्छ। जस्तै क्यान्सर जुन अहिले 9वटा घातक रोग भने त्यो 9वटा घातक रोगको चाहिँ क्लेम दिनको लागि चाहिँ न्यूनतम चाहिँ 25,000 हुनुपर्छ। 24,949 भयो भने पनि हामी त्यसलाई रिटर्न दिँदैनौँ हैन। र तर अब उहाँहरूको बिल चाहिँ 25,000 चाहिँ भन्दा माथि भयो भने अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ शोध भर्ना नियम अनुसारको शोध भर्ना चाहिँ उहाँहरूले पाउनुहुन्छ हैन। यो चाहिँ सञ्चयकर्ताले यो सुविधाको रकम चाहिँ कुल नोकरी अवधिमा एकैपटक वा पटक पटक चाहिँ गरेर उपभोग गर्न सक्छ भनेर भन्ने हो। र यसमा चाहिँ उपचारमा खर्च भएको रकम मात्र चाहिँ भुक्तानी गरिनेछ भनेर भनेको छ हैन। र त्यसपछि गएर यो कोभिडको कुरा त मैले अघि भनि नै सकेँ। जस्तो कि यो कोभिडको कारणले मृत्यु भएको अवस्थामा चाहिँ 2 लाख रुपियाँसम्म दिने भन्ने चाहिँ निर्णय छ। र त्यस्तै पछि गरेर अब यसलाई चाहिँ हामीले चाहिँ दाबी भुक्तानी प्रक्रियाको सन्दर्भमा चाहिँ हामीहरूले अघि पनि मैले यसलाई जानकारी गराइसकेँ। बढीमा 60 दिन भन्नुको अर्थ 60 दिन पर्छ भन्ने मानसिकता चाहिँ नराखौँ। किनभने फाइल साइल मिलेन गरेन भने पनि पछि समस्या हुन्छ। त्यस कारणले यसलाई चाहिँ हामीले समयमै चाहिँ यसलाई चाहिँ गर्नुपर्छ, जसले गर्दाखेरि हामीलाई कागजात नपुगेको अवस्थामा कागजात अपडेट गर्न सबै कुराहरू गर्न पनि सजिलो हुन्छ। र त्यसपछि त्यो सबै विवरणहरू पुर्याउने र प्रमाण पुर्याउने दायित्व चाहिँ दाबीकर्ता अथवा सञ्चयकर्ताकै हुन्छ। र त्यसपछि सम्पूर्ण कागजहरू चाहिँ प्राप्त भएपछि मात्रै यसको प्रक्रियाहरू अगाडि बढाइनेछ। र चाहिँ शोध भर्नको लागि चाहिँ के कागजहरू चाहिन्छन् त भनेर भन्दाखेरि 1 नम्बर जस्तो हुन त यो वेबसाइटमा पनि छ है, यो सबै कुराहरू वेबसाइटमा पनि छ। र अनुसूची 1 बमोजिमको ढाँचामा सञ्चयकर्ताको निवेदन भनेको छ।
अब मान्छेहरू के गर्नुहुन्छ गोर्खादेखि त्यो एउटा निवेदन फारम लिन भनेर तछाड मछाड गर्दै सञ्चयको आउनुहुन्छ निवेदन माग्नुहुन्छ हैन। हामीले यस्तो निवेदन चाहिँ हामीले प्रिन्ट गरेर राख्दैन, हामीले पनि वेबसाइटबाट फेरि निकालेर प्रिन्ट गरेर उहाँहरूलाई दिने भन्दाखेरि त्यो चिज उहाँले चाहिँ त्यही चाहिँ गोर्खामै चाहिँ आफ्नै कार्यालयबाट वेबसाइटबाट हेरिदिनु भयो र त्यहाँबाट प्रिन्ट निकालिदिनु भयो भने त मलाई त्यति एउटा फारम लिनलाई चाहिँ सञ्चयकोसँग पोखरासँग आउनु पर्थेन, काठमाडौँसँग कुद्नु पर्थेन भन्दाखेरि त्यही भएर अघि सुरुमै पनि मैले के भनेको छु भने यहाँहरूलाई आफूले सञ्चयकोषको वेबसाइट हेर्ने गरौँ, झन्झट नमानौँ, त्यसलाई मजाले राम्रोसँग एक दिन बिदाको दिनलाई उपयोग गरेर हेर्नुभयो भने यो यहाँ रहेछ, यो यहाँ रहेछ, यस्तो रहेछ भन्ने कुरामा मभन्दा तपाईँहरू पर्फेक्ट मास्टर हुनुहुन्छ होइन यो विषयमा भन्दाखेरि त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। त्यस कारणले त्यसमा चाहिँ अलिकति चाहिँ हामीले त्यसलाई चाहिँ टाइम दिने अथवा त्यसमा अभ्यस्त हुन चाहिँ प्रयास चाहिँ गरौँ भन्ने मेरो अनुरोध हो। र त्यसपछि अर्को अनुसूचित 2 बमोजिमको दाबी फारम भन्ने छ एउटा, त्यसमा चाहिँ सम्बन्धित हस्पिटलको चिकित्सकको दस्तखत पनि चाहियो। त्यो चाहिँ अनि त्यो हस्पिटलको डक्टर जो छ त्यो डक्टरको चाहिँ एनएमसी नम्बर भन्छ, मेडिकल काउन्सिल नम्बर चाहिँ दर्ता पनि भएको हुनु पर्यो। त्यसमा चाहिँ फेरि हस्पिटलको छाप पनि लगाउनु पर्छ, त्यति कुराहरू चाहिँ गरेको हुनुपर्छ। र त्यसपछि अर्को हुन्छ प्रेस्क्रिप्सन र डिस्चार्ज स्लिपको सक्कल प्रति नै चाहिन्छ है। र यसमा चाहिँ फेरि अर्को के पनि ध्यान दिनुपर्ने हुन्छ भने त्यो के अरे कतिपय हस्पिटलमा दिएन गरेन भनेर पनि यहाँ पेस गर्नुहुन्न, त्यो पेस गरेन भने पाइँदैन। त्यस कारणले एडमिसन भएको एडमिसन स्लिप, डिस्चार्ज स्लिप र प्रेस्क्रिप्सन यतिको चाहिँ सक्कल प्रति नै सञ्चयकोषमा बुझाउनु पर्ने हुन्छ। र त्यसमा फेरि नाम पनि मिलेको हुनु पर्यो। घरमा बोलाउने नाम एउटा छ अनि सञ्चयकोषको कार्डमा अर्को नाम छ, नाम फरक पर्यो, पैसा पाइँदैन। र त्यसपछि प्रेस्क्रिप्सन बमोजिम यहाँले जुन औषधि खरिद गर्नुहुन्छ त्यो खरिद गरेको औषधिको चाहिँ विक्रेताको नाम हुनु पर्यो, त्यो औषधिवालाको प्यान नम्बर हुनु पर्यो र त्यो औषधि कम्पनीले लेखेको चाहिँ बिलमा के हुनु पर्यो, प्रेस्क्रिप्सनमा लेखेको औषधि र बिलमा लेखेको औषधिहरू मिल्नु पर्यो हैन। त्यसरी मिलेर अनि त्यसमा पनि अहिले के गर्ने भनेको छ भने डाक्टरलाई चाहिँ त्यो प्रेस्क्रिप्सन अनुसारको औषधि हो भन्ने खालको चाहिँ हस्पिटलको चाहिँ यहाँ चाहिँ प्रमाणित गराउनु पर्ने भन्ने कुरा आएको छ अहिले। किन भन्दाखेरि त्यसमा पनि अब हाम्रो नेपालीहरूको फेरि के छ भने अलिकति चाहिँ सुविधा भयो भने औँलो दिँदा डुँडो निल्ने भन्ने चाहिँ हाम्रो उखान छ। त्यसलाई चरितार्थ गर्न खोज्ने चाहिँ केही व्यक्तिहरूको कारणले गर्दाखेरि सबैले दुःख पाइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा पनि अब अहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो कि त्यो प्रेस्क्रिप्सन बमोजिमको औषधिको बिलमा पनि के गर्नु पर्यो, अब चाहिँ हस्पिटलबाट प्रमाणित गराउनु पर्ने अवस्था आयो हैन, त्यसलाई प्रमाणित गराउनु पर्छ अब है। र त्यसपछि गएर अर्को भनेको जस्तो कि जुन रिपोर्टहरू छन्, एक्सरे युएसजी जुन रिपोर्टहरू छन् त्यसको चाहिँ यो चिकित्सकको सिफारिस बमोजिम चाहिँ यो डायग्नोसिस गरेका चाहिँ जुन रिपोर्टहरू छन् त्यसको चाहिँ सक्कल प्रति नै चाहिँ बुझाउनु पर्ने हुन्छ। र त्यसको सँगसँगै सञ्चयकोषको परिचय पत्र र त्यसपछि नागरिकता वा अर्को चाहिँ कुनै फोटो सहितको आइडी भनेको त्यसलाई थप भेरिफिकेसनको लागि हामीले चाहिँ प्लस चाहिँ 2टा आइडी पनि हामीले राख्न खोजेका छौँ। किनभने कतिपयको चाहिँ जस्तो कि सिग्नेचरहरू नमिल्ने, नामहरू फरक पर्ने, जस्तो नागरिकतामा एउटा नाम छ, सञ्चयकोषमा एउटा नाम छ, त्यस्तो पनि भेटिया छ। त्यस कारणले गर्दाखेरि त्यो 2टै चाहिँ यहाँले चाहिँ पेज चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसपछि यसलाई चाहिँ हामी कहाँ प्राप्त भइसकेपछि चाहिँ सामान्यतया चाहिँ हामीहरूले सबै कागजातहरू चाहिँ गर्छौँ। र त्यसपछि हामीले थप जस्तो कि कागजात चाहिँ थप पर्सेन्ट गर्नु पर्यो भने हामीले हस्पिटलमा पनि पत्रचार गरेर अथवा हस्पिटल भिजिट गरेर पनि तपाईँहरूको चाहिँ बिरामी भएको नभएको, हस्पिटलमा दर्ता भएको नभएको, रेकर्ड भएको नभएको त्यो डाक्टरहरूसँग पनि सोधपुछ गर्न परेको अवस्था डाक्टरसँग सोधपुछ गरेर चाहिँ विवरणहरू चाहिँ माग्न सक्ने भनेर चाहिँ त्यो अधिकार पनि दिएको छ। किनभने यसलाई चाहिँ दुरुपयोग गर्न नसकोस् अथवा चाहिँ दुरुपयोग गरेको अवस्थामा चाहिँ कारवाही पनि गर्ने भन्ने खालको कुराहरू भएको हुँदाखेरि चाहिँ हामीले त्यसले चाहिँ थप पर्सेन्ट पनि गर्न सक्ने व्यवस्था पनि छ। र यसरी गरिसकेपछि कर्मचारी सञ्चयकोषमै थप डक्टरहरू हुन्छ, कमिटी हुन्छ एउटा, र चाहिँ त्यो डक्टरले फेरि चाहिँ के गर्छ भने परीक्षण गर्छ। त्यसलाई तपाईँले पेस गरेको जुन कागज छ त्यो कागजलाई परीक्षण गर्छ र परीक्षण गरेर ओके भनेपछि मात्रै बल्ल के गर्छ भने हामीले चाहिँ तपाईँहरूको खातामा चाहिँ पैसा दिनलाई निर्णय गर्छौँ र निर्णय गरेपछि मात्रै तपाईँको खातामा पैसा हालिदिन्छौँ हैन। भन्दाखेरि यसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सुविधा चाहिँ दिने चाहिँ व्यवस्था चाहिँ गरिएको छ। र त्यसपछि सामान्यतया यसलाई चाहिँ 25,000सम्म भयो भने हाम्रो शाखा कार्यालयबाटै हुनसक्छ र 50,000सम्मको भुक्तानी भयो भने सम्बन्धित विभाग भने चाहिँ काठमाडौँबाट चाहिँ विभागीय प्रमुख मार्फत हुन्छ र त्योभन्दा माथि 1 लाखसम्मको भुक्तानी चाहिँ सम्बन्धित सहप्रशासकबाट हुन्छ। अनि त्यस्तै गरेर त्योभन्दा माथि परेको अवस्थामा चाहिँ जस्तो कि कुनै दुविधा भयो भने त्यस्तो अवस्थामा चाहिँ सिफारिस समितिमा चाहिँ सोधभर्ना सिफारिस समितिमा पेश गरेर त्यसको निर्णय बमोजिम चाहिँ गर्ने भनेर चाहिँ यसमा व्यवस्था गरिएको छ। र यस्तो पैसा चाहिँ हामी नगद दिँदैनौँ र डाइरेक्ट चाहिँ खाता ब्याङ्क खाता मार्फत नै चाहिँ के हुन्छ यसको चाहिँ भुक्तानी हुने व्यवस्था चाहिँ गरिएको छ। र यसमा जस्तो कि सोध भर्ना नहुने खर्चहरू भनेर भनेको छ
र यसमा चाहिँ खास गरिकन जस्तै कि अनुसूची 4 मा उल्लेख भएका रोग तथा अवस्थाहरूमा भएको खर्च, कोषमा नियोजन दर्ता गराएको मितिले 3 महिना नागेपछि पेश गरेका कागजात अनुरूपको खर्च, हैन, सम्बन्धित रोजगार तथा अस्पतालले उपचारमा दिएको छुट सुविधा रकमहरू, सम्बन्धित अस्पतालले चिकित्सकको सिफारिस बिना आफूसी खरिद गरिएका औषधि तथा अन्य उपचार खर्चहरू, थाहै लेखा नम्बर वा मूल्य अभिवृद्धि करमा दर्ता नभएका औषधि पसलबाट खरिद भएका औषधिका बिल खर्चहरू, यस्ता चिजहरूमा चाहिँ गरिँदैन। र त्यसपछि गलत नियतबाट सुविधा लिने र दिने उप कारबाही भनेर कर्मचारी सञ्चय कोषले अर्को व्यवस्था पनि गरेको छ। यसमा चाहिँ सञ्चयकर्ताले गलत बिल भरपाई पेश गरी उपचार रकम शोध भर्ना लिएमा, हैन, उक्त अथवा लिने प्रयास गरेमा त्यस्ता सञ्चयकर्ताहरूलाई भविष्यमा यस योजनाको सुविधाबाट वञ्चित गरिनेछ। र चाहिँ त्यस्तो गरेर लिएको चाहिँ जुन पैसा लिएको छ भने त्यो सुविधा रकम शोध भर्ना लिएको देखिएमा त्यस्तो रकममा विशेष सापट्टिमा कायम रहेको ब्याज दरले हुन आउने ब्याज रकम सहित सम्बन्धित सञ्चयकर्ताबाट असुर उपर गर्ने र अस्पतालका कर्मचारीले दुरुसान गरी गलत विवरण जारी गरी कुनै सञ्चयकर्ताले सुविधाको रकम लिएमा वा लिने प्रयास गरेमा त्यस्ता अस्पतालका कर्मचारीलाई समेत आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउने र गलत नियतले भुक्तानी दिने वा नियमानुसारको शोध भर्ना दिन अल्टर गर्ने कोषका कर्मचारीलाई विभागीय कारबाही गरिने भनेर स्पष्ट चाहिँ त्यो विषयमा व्यवस्था पनि गरेको छ। र अघि पनि मैले दाबीको लागि आवश्यक कागजातको बारेमा त मैले अघि पनि जानकारी गराएँ र यसलाई फेरि समरीको रूपमा फेरि अनुरोध गर्न चाहेँ। तोकिएको ढाँचामा सञ्चयकर्ताको निवेदन, अस्पतालबाट डिस्चार्ज भएको 35 दिन वा बिरामी भएको 60 दिनभित्र भनेर भनेको छ। र कम्पनीबाट उपलब्ध गराइएको दाबी फारम, कम्पनी भनेर यो सञ्चय कोष भनेर भने हो, यसमा चाहिँ पहिला यो राष्ट्रिय बीमा कम्पनी भन्नाले कम्पनी भयो। यसमा पूर्ण रूपमा भरि फारममा अस्पतालको छाप, सम्बन्धित डाक्टरको दस्तखत र एनएमसी नम्बर सहितको छाप, चिकित्सकको सकल प्रेस्क्रिप्सन, डिस्चार्ज स्लिप, त्यो एडमिसन स्लिप भइहाल्यो। अनि कार्डेक्स भन्ने हुन्छ एउटा, यो कार्डेक्स पनि अनिवार्य छ। किन भन्दाखेरि तपाईले यो कार्डेक्स भइसकेपछि त्यहाँ चाहिँ तपाईहरु कहिले एडमिसन हुनुभयो, कहिले डिस्चार्ज हुनुभयो, के औषधि खानुभयो, कुन कुन टाइममा खानुभयो, त्यो सबै चिज कार्डेक्समा हुन्छ। र त्यो कार्डेक्स चाहिँ तपाईहरुलाई ओरिजिनल दिँदैन। त्यो कार्डेक्स चाहिँ हस्पिटललाई रिक्वेस्ट गरेर त्यसको फोटोकपी गरेर हस्पिटलको चाहिँ छापछाप लगाएर प्रमाणित गरेर ल्याउनु पर्ने हुन्छ। त्यो कार्डेक्स बिना चाहिँ हामी यहाँबाट चाहिँ फरवर्ड गर्दैनौँ हैन। त्यसकारणले चाहिँ कार्डेक्स चाहिँ चाहियो र अरु चिजहरुको सक्कल रिपोर्टहरु नै चाहियो र चाहिँ सञ्चयकर्ताको नाम, परिचय पत्र नम्बर सहितको कोषको प्रमाणित पत्र त अघि पनि हामीले भनिसकेका छौं। यति चाहिँ कुराहरु राख्नु चाहिँ पर्ने हुन्छ र औषधि उपचारको बारेमा चाहिँ यति नै भन्न चाहे। र त्यसपछि अब अर्को चाहिँ मैले अलिकति चाहिँ कुराहरु राख्न अनुमति चाहन्छु। अर्को भनेको चाहिँ जस्तो कि हामीले अब लगभग यो सञ्चय कोषको सेवा सुविधाको बारेमा हामीले जानकारी गराइसक्यौं। सञ्चय कोषको बारेमा चाहिँ हामीले सेवा सुविधाहरुको बारेमा जानकारी गराइसक्यौं। र यसपछि म अलिकति के भने जस्तो कि हाम्रो चाहिँ जुन वेबसाइटबाट चाहिँ यहाँले चाहिँ जुन लिने चाहिँ जुन अथवा चाहिँ वेबसाइटमा हेर्ने र त्यो केवाइसी भर्ने कुराहरुको बारेमा चाहिँ म अलिकति यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र यसमा खास गरिकन र कर्मचारी सञ्चय कोषको वेबसाइटमा हामीले खोल्ने बित्तिकै जस्तो कि मैले यहाँलाई जानकारी गराउन खोजेको चाहिँ वेबसाइटमा गइसकेपछि हामीले कसरी भर्ने भन्ने कुराहरुमा म अलिकति जानकारी गराउन खोजेँ मैले। र यसरी कर्मचारी सञ्चय कोषको यसरी वेबसाइटमा गइसकेपछि यहाँहरुले चाहिँ जस्तो कि यहाँ इन्डिभिजुअल लगइन, अफिस लगइन भन्ने देख्नुहुनेछ र अर्को अफिस केवाइसी। यहाँहरुले जति साथीहरुले आफ्नो इन्डिभिजुअल केवाइसी अपडेट गरिसक्नु भएको छ उहाँहरुलाई समस्या भएन। र यदि कसैले गर्नु भएको छैन भने उहाँहरुले अफिस केवाइसी चाहिँ आफ्नो चाहिँ इन्डिभिजुअल केवाइसी भर्नु भएको छैन भने उहाँहरुले चाहिँ इन्डिभिजुअल केवाइसी भर्नुपर्ने हुन्छ। र त्यसको लागि यो केवाइसी भन्ने अप्सन छ। यो केवाइसी भन्ने अप्सनमा गएर उहाँहरुले चाहिँ आफ्नो इन्डिभिजुअल केवाइसी अनलाइन भर्ने र त्यसको प्रिन्ट निकाल्ने र प्रिन्ट निकालेर कर्मचारी सञ्चय कोषमा आएर उहाँहरुले फोटो खिच्नु पर्यो। डिजिटल फोटो हामी कम्प्युटर सिस्टमबाटै खिच्छौं र त्यसपछि उहाँहरुको फिंगर प्रिन्ट र त्यस्तै गरेर चाहिँ दस्तखत समेत हामी लिएर त्यसलाई अपडेट गर्छौं। त्यसलाई हामीले केवाइसी अपडेट गर्छौं। अब त्यो व्यक्ति चाहिँ त अब सापटीको लागि एलिजिबल हुनुहुन्छ उहाँले सापटी एप्लाई गर्नु पर्यो भने उहाँले त्यतिकै एप्लाई गर्न पाउनुहुन्न। त्यो एप्लाई गर्न खोज्दा के हुन्छ भने अफिस केवाइसी तेरो खोइ भनेर सोध्छ। र अब अफिस केवाइसी पनि अपडेट गर्नु पर्यो भने अब अफिस केवाइसी चाहिँ अहिले धेरै जस्तो स्कुलहरुको त अफिस केवाइसी अपडेट भएको छैन। त्यसकारणले पनि मैले यसलाई चाहिँ यहाँलाई देखाउन खोजेँ मैले यो। र अफिस केवाइसी भर्दाखेरि यसरी हामीले वेबसाइटमा गइसकेपछि यसरी चाहिँ अब केवाइसी को यसरी इन्फर्मेसनहरु आउँछ र अफिस इन्फर्मेसन भनेको ठाउँमा आफ्नो अफिसको नाम भन्ने बित्तिकै आफ्नो स्कुलको नाम चाहिँ त्यहाँ भर्नु पर्यो हैन। र स्कुलको नाम भर्दाखेरि हामीले स्पष्ट रूपमा हाम्रो लेटर हेडमा जे हुन्छ हैन जे छ अथवा चाहिँ त्यसमा करेक्सन गर्नुपर्ने छ भने करेक्सन पनि गर्नु पर्यो। फेरि कतिपय लेटर हेडमा चाहिँ अहिले विद्यालय चाहिँ मावि उच्च मावि भइसक्यो भने फेरि लेटर हेड चाहिँ उहाँ प्राविकै अथवा प्रस्तावित निमाविको राखेर पनि पठाउने गरेर पाइएको छ। त्यस्तो चाहिँ नहोस्। अहिलेको एक्जिस्टिङ तपाईहरुको नाम जे छ
त्यो कुराहरू स्पष्ट लेखिदिनु होला। र त्यसपछि अफिस कोड भनेको चाहिँ कर्मचारी सञ्चय कोष सँग तपाईहरुको प्रत्येक अफिसको कोड हुन्छ। त्यो कोड बिना तपाईहरुको पैसा जम्मा हुँदैन। त्यो खालको चाहिँ कोड चाहिँ तपाईहरुले यहाँ लेखिदिनु पर्ने हुन्छ। त्यो कोड कसरी थाहा पाउने भन्ने कुरा आउन सक्छ। र त्यो कोड चाहिँ के हुन्छ भने अलमोस्ट मलाई लाग्छ जसले सञ्चय कोषमा दाखिला गर्नुहुन्छ उहाँहरुलाई थाहा होला। यदि थाहा छैन भने उहाँहरुले आफ्नो स्टेटमेन्ट त पाउनु भएको छ हैन, आफू बसेको जुन कार्यालय छ त्यो कार्यालयको स्टेटमेन्ट पाउनु भएको छ भने त्यो कार्यालयको स्टेटमेन्टमा माथिपट्टि अफिस कोड भन्ने हुन्छ। आफ्नो परिचय पत्र र नाम हुन्छ र त्यसपछि अफिस कोड भन्ने हुन्छ। र त्यो अफिस कोड जे छ अनि आफ्नो स्कुलको नाम पनि त्यही हुन्छ र त्यो मिलेपछि त्यो अफिस कोड चाहिँ यहाँ भरिदिनु पर्ने हुन्छ। र किताबखाना कोडलाई चाहिँ 0 गरिदिनु होला। यो चाहिँ किताबखानाको चाहिँ तपाईहरुको अब अनलाइन भएको छैन, त्यसकारणले यसमा 0 गरिदिए हुन्छ। र अर्को महालेखा कोड भन्ने छ। तपाईहरुले चाहिँ अब यसमा चाहिँ महालेखा कोडमा चाहिँ यहाँहरुले डाइरेक्ट चाहिँ महालेखाबाटै निकासा लिने भएको अवस्थामा महालेखाको कोड चाहियो। र अब यहाँहरुले डाइरेक्ट महालेखाबाट चाहिँ निकासा नलिने भएको अथवा नलिने भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ 0 राख्दा हुन्छ। र त्यसपछि नियामक निकाय भन्ने बित्तिकै तपाईहरुको चाहिँ तपाईहरुलाई नियमन गर्ने नियामक निकाय के हो हैन, त्यो कुरा चाहिँ यसमा लेख्नु पर्यो हैन। हुन्छ, त्यो राख्नु पर्यो। र त्यसपछि गएर अब चाहिँ हामीले चाहिँ अफिस चिफ डिटेल भनेर भनेका छौँ। अफिस चिफ डिटेल भनेको ठाउँमा चाहिँ हाम्रो हेड सर जो हुनुहुन्छ त्यहाँको हेड सर अथवा प्रिन्सिपल हामी जे भन्छौँ र उहाँहरुको नाम लेख्नु पर्यो र उहाँको नम्बर लेख्नु पर्यो, मोबाइल नम्बर लेख्नु पर्यो। र यस्तो मोबाइल नम्बरहरू लेख्दाखेरि यहाँहरुले एनसेलको नलेख्नु होला। त्यसमा चाहिँ यहाँहरुले अनिवार्य रूपमा एनटीसी कै लेख्नु होला, किनभने एनसेलमा एसएमएस आउने गरेर सम्झौता भएको छैन हैन। त्यसकारणले एनटीसी को मोबाइल नम्बर राख्नु होला। मोबाइल नम्बर राख्दा शुद्ध राखिदिनु होला। र त्यसपछि यसमा इमेल राख्नु होला। र यहाँ के भनेको छ भने अफिस चिफको भएको हुँदाखेरि सामान्यतया जस्तै हाम्रो स्कुलहरू छ भने हाम्रो जे स्कुलको नाम छ त्यसमा चाहिँ डट प्रिन्सिपल हैन, जस्तो कि अब सर्टकट बनाइन्छ नि, जस्तो कि अब के भनौँ अब जस्तो कि अब कुनै एउटा स्कुलको नाम भयो भने त्यहाँ प्रिन्सिपल भनेर आफ्नो बनाउनु पर्यो। अगाडिपट्टि स्कुलको नाम लेख्ने अनि प्रिन्सिपल लेख्ने हैन। जस्तो कि अब के अरे राम विद्यालय भन्ने भयो भने हैन, अब त्यसमा चाहिँ राम विद्यालयको आरबी गर्न सकियो हैन, अनि डट प्रिन्सिपल गर्ने हैन, अनि प्रिन्सिपल गरेर जिमेल बनाउने। किन सबै तपाईहरुको त यो आफ्नो अफिसियल डोमेन त छैन, कसैको पनि वेबसाइट त छैन होला, त्यसकारणले त्यसमा चाहिँ अनि जिमेल गर्ने त्यसरी खोलेको इमेल राख्नु पर्यो। भनेको के त भन्दाखेरि भोलि अर्को हेड सर हुनुभयो भने पनि त्यो इमेल नै हेड सर अर्को हेड सरले पनि त्यही इमेल चलाउनुहुन्छ। आफ्नो पर्सनल राखियो भने त त्यहाँ छोड्ने कुरो भएन, दिने कुरो भएन। त्यसकारणले गर्दाखेरि अफिसियल इमेलै यसमा खोलिदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो। र त्यसपछि अब कन्ट्याक्ट इन्फर्मेसनमा चाहिँ यहाँ फोन नम्बर राख्नु पर्यो हैन, आफ्नो अफिसको चाहिँ ल्यान्डलाइन नम्बरहरू यसमा राख्नु पर्यो। अब छ भने राख्ने, छँदै छैन भने त फरक कुरा रह्यो हैन। र त्यसमा चाहिँ अफिस एरिया कोड चाहिँ राखिदिनु होला। र इमेल राख्दाखेरि यो अफिसको इमेल चाहिँ छुट्टै होस्। अहिले भने मैले हेड सरले राख्नेको इमेलमा छुट्टै होस्, अफिसको इमेल छुट्टै होस् है। यो अफिसको इमेल भनेको के हुन्छ भने सामान्यतया त्यो तपाईको स्कुलभरिका सबै शिक्षकहरूले एक्सेस हुने इमेल, सबैले खोलेर हेर्न पाउने इमेल हुनु पर्यो हैन। त्यो इमेल राख्नु पर्यो। अब वेबसाइट छ भने राख्ने, छैन भने परेन। र त्यसपछि गएर अर्को चाहिँ के अरे जस्तो कि करस्पोन्डेन्स एड्रेस भनेर भनेका छौँ हैन। अब यसमा पनि के हुन्छ, तपाईले करस्पोन्डेन्स एड्रेस भने तपाईको आफ्नो ठेगाना चाहिँ अहिलेको नयाँ संघीय संरचना अनुसारको ठेगाना जे छ त्यही लेख्न पर्यो। र अहिले पनि यहाँ कतिपय साथीहरूले यहाँ फर्म भर्दा लेख्दा के हुन्छ, हाम्रो पहिला पुरानो यो थियो भन्दै पुरानो लेखिरहनुहुन्छ, जबकि त्यो पुरानो एड्रेसलाई अहिलेको नयाँ सिस्टमले चिन्दैन। त्यसकारणले गर्दाखेरि अहिले एक्जिस्टिङ जे छ हाम्रो गाउँपालिका जे हो, वडा जे हो, नगरपालिका जे हो, त्यही कुराहरू यहाँहरूले भरिदिनु होला अनि स्पष्ट रूपमा लेखिदिनु होला र अनि स्टेट समेत यसमा लेखिदिनु होला। र त्यसपछि अर्को भनेको अदर इन्फर्मेसन भनेर राखेका छौँ। अब यो इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भने जस्तै प्राइमरी कन्ट्याक्ट पर्सन लेखा अधिकृत भनेका छौँ। अब सायद लेखा अधिकृत अथवा लेखा प्रमुख भन्ने चाहिँ अब स्कुलहरूमा नहुनु पनि सक्छ, अथवा लेखा हेर्ने कोही जिम्मेवार व्यक्ति हुन सक्नुहुन्छ भने उहाँहरूको नाम राख्ने, उहाँहरूको मोबाइल नम्बर राख्ने र इमेल राख्ने हो। यसरी राख्ने इमेलमा चाहिँ एटलिस्ट यहाँ चाहिँ के होस् भने एकाउन्ट भन्ने होस् भन्ने हो। जस्तो अहिले मैले जसरी डट प्रिन्सिपल भने त्यस्तै गरेर यहाँ डट एकाउन्ट भनेर इमेलै खोल्नु भयो भने पनि त्यो राखिदिएपछि भोलि एकाउन्टेन्ट साहब अर्कोले हेर्नुभयो भने पनि के हुन्छ, उहाँले चाहिँ त्यो इमेल चलाउन सक्नुहुन्छ। र त्यसपछि यो मोबाइल नम्बर चाहिँ यहाँले एनटीसी कै मोबाइल राख्नुहोस्। किनभने अब यहाँनिर मैले किन जोड गरिरहेको छु भने त्यही तपाईँको स्कुल मध्येकै कोही साथीले अब 80% लोन एप्लाई गर्नु पर्यो भने उहाँहरूले एप्लाई गर्ने आफ्नो पार्टको काम सिद्धाइसकेपछि अब अफिसले भेरिफिकेसन गरिदिनु पर्ने हुन्छ। र अफिसले भेरिफिकेसन गर्न पर्नेमा के हुन्छ, 3 जना व्यक्तिको चाहिँ उहाँले नाम लेख्नु। जस्तो कि यहाँ हेड सरको नाम हुन्छ, त्यसपछि लेखा हेर्ने हुन्छ र प्रशासन हेर्ने हुन्छ अथवा सहायक लेखा हुन्छ।
हैन जो भए पनि 3 जनाको नाम यहाँ जसको नाम हामीले अफिस केवाइसी मा भरिन्छ त्यही व्यक्तिको नाम चाहिँ उहाँले एप्लाई गर्दाखेरि जुन साथीले सापटी लिन खोज्दै हुनुहुन्छ सापटी लिन खोज्ने साथीले एप्लाई गर्दाखेरि के गर्नु पर्यो त्यो व्यक्तिहरुको नाम चाहिँ यहाँ लेखिदिनु पर्ने हुन्छ हैन त्यसकारणले गर्दाखेरि यहाँ जे नाम छ उहाँले त्यही नाम लेख्नु पर्यो यहाँ जे नम्बर छ मोबाइल नम्बर छ त्यही नम्बर लेख्नु पर्यो प्लस उहाँको सञ्चयकोष नम्बर के छ भने त्यो नम्बर पनि उहाँहरूले लेख्नु पर्ने हुन्छ हैन त्यसकारणले गर्दाखेरि यसमा चाहिँ हामीले रेकर्डहरु भर्दाखेरि स्पेलिङ पनि मिस्टेक नहोस् अब यहाँ धेरै जसो के देखिया छ भने खास गरिकन यसमा चाहिँ अलिकति समस्या चाहिँ लेडिज स्टाफहरुको अथवा लेडिज टिचरहरुको अलिकति बढी समस्या देखिया छ किन भन्दाखेरि उहाँहरुको नियुक्तिमा एउटा नाम छ नागरिकतामा एउटा नाम छ अनि बैंकमा अर्को नाम छ जस्तो उदाहरणको लागि सीता भण्डारी भन्ने उहाँहरुको अफिसियल रेकर्डमा सीता भण्डारी भयो हैन अब बिहे गर्नुभयो कोइरालासँग अब के भयो कोही ठाउँमा सीता कोइराला भयो अनि कोही ठाउँ के छ सीता भण्डारी कोइराला छ त्यस्तो भयो भने सिस्टमले चिन्दैन त्यसकारणले गर्दाखेरि एटलिस्ट तपाईहरुले त्यो केवाइसी मा अपडेट गर्ने बेला पनि जस्तो पहिला यदि मिस्टेक छ भने पनि अब यहाँहरुले सचेत हुनु पर्यो केवाइसी तपाईले भरिसक्नु भएको छ तर एप्लाई गर्दाखेरि के रे तपाईको केवाइसी भएको छैन भनेर इन्टु लागेको देखियो भने अब के सोच्नु पर्यो भने मेरो बैंकको र सञ्चयकोषको डाटा मिलेन छ भन्ने यहाँहरुले सोच्नु पर्यो अब किन भन्दाखेरि बैंकमा भएको सिस्टममा तपाईको जे नाम छ सञ्चयकोषमा त्यही नाम हुनु पर्यो हैन अन्यथा भयो भने के हुन्छ सिस्टमले लिँदैन र यहाँले सापटी पाउन सक्नुहुन्न त्यसकारणले गर्दाखेरि चाहिँ केदारनाथ प्रदिप रिक्वेस्टिङ रिमोट कन्ट्रोल अपरेसन त्यसकारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यसकारण यदि त्यस्तो छ भने पनि यहाँले चाहिँ के गर्नु पर्ने आफ्नो सञ्चयकोषमा के नाम छ र बैंकमा के छ भने त्यसलाई करेक्सन गरिहाल्नु होला त्यसरी मिलाउनु होला र त्यसपछि गएर अनि सेकेन्डरी भनेको पनि त्यसरी नै मिलाउनु होला जसले गर्दाखेरि यहाँलाई पछि चाहिँ हामीले सापटीहरु एप्लाई गर्दा अथवा सापटी लिँदाखेरि चाहिँ यहाँहरुलाई सहज हुन्छ मैले यो कुरा पनि यहाँहरुलाई किनभने धेरै समस्याहरु यसमै देखिएको हुँदाखेरि चाहिँ मैले यो कुरा यहाँहरुलाई चाहिँ थप अनुरोध पनि गर्न चाहेको हो हैन र थप अनुरोध गर्ने जुन अवसर पनि मिल्यो वास्तवमा त्यसको लागि एकदम म आयोजक प्रति एकदम हार्दिक आभार पनि प्रकट गर्दछु यसले गर्दाखेरि तपाईहरुलाई सेवा लिन पनि सजिलो हुन्छ र हामीलाई सेवा दिन पनि सहज हुन्छ सजिलो हुन्छ हैन नत्र भने अनावश्यक चाहिँ झन्झट अथवा तनाव चाहिँ हुँदैन भन्ने कुरा हो त्यसकारणले गर्दाखेरि चाहिँ सबैले अफिस केवाइसी भर्दाखेरि पनि त्यो ढंगबाट चाहिँ यसलाई म्यानेज गरेर भरिदिनु होला र यसरी भरिसकेपछि यहाँ डिक्लेरेसनमा राइट लगाउनु पर्यो र आई एम नट अ रोबोट भन्ने छ यसमा गएर क्लिक गरेर सबमिट गर्नुपर्छ र यो सबमिट गरिसकेपछि तपाईहरुले चाहिँ जुन माथि अब यो कन्ट्याक्ट इन्फर्मेसनमा जुन इमेल राख्नु भएको छ कन्ट्याक्ट इन्फर्मेसनमा जुन इमेल छ त्यो इमेलमा चाहिँ के हुन्छ भने नो रिप्लाई @epfnepal.com.np बाट एउटा चाहिँ के हुन्छ इमेल आएको हुन्छ र त्यो इमेललाई पनि फेरि के गर्नु पर्यो यहाँले क्लिक गरिदिनु पर्यो क्लिक गरिदिसकेपछि मात्रै बल्ल के हुन्छ तपाईले भरेको डाटा हाम्रो सिस्टममा देखिन्छ अथवा तपाईले सबमिट गर्ने भन्नुहुन्छ तर हाम्रो सिस्टममा देखिन्न जब तपाईले त्यो तपाईलाई आएको इमेल आउँछ एउटा अटोमेटिक इमेल आउँछ र त्यो आएको इमेल तपाईले क्लिक गरिसकेपछि मात्रै बल्ल के हुन्छ हाम्रो सिस्टममा त्यो देखिन्छ र देखिसकेपछि मात्रै बल्ल हामीले त्यसलाई एप्रुभ गर्छ र एप्रुभ गरिसकेपछि मात्रै बल्ल तपाईको के हुन्छ अफिस केवाइसी चाहिँ कम्प्लिट हुन्छ र अफिस केवाइसी भर्नलाई सञ्चयकोष आउनु परेन यहाँले आफ्नै अफिसबाट चाहिँ गर्न सक्नुहुन्छ हैन यसो गरिसकेपछि अफिस केवाइसी को पार्ट चाहिँ हाम्रो कम्प्लिट हुन्छ र जसले गर्दाखेरि पछि तपाईहरुले सापटी लिनु पर्दाखेरि उहाँहरुको नाम नम्बर राख्नु पर्ने भएको हुँदाखेरि त्यो कुरा आफ्नो स्टाफहरुलाई पनि जानकारी गराइदिनुस् तपाईहरु यदि कसैले 80% सापटी लिन खोज्ने साथीहरुले आफ्नो फर्म चाहिँ पहिला भर्ने र चाहिँ सम्बन्धित त्यहाँ हेडसरबाट प्रमाणित गराउने र प्रमाणित गराइसकेपछि त्यसको स्क्यानिङ गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ र त्यो बारेमा डिटेल चाहिँ त्यो युट्युबमा मैले अघि पनि भनेको छु दिलीप राज पौडेल भनेर यहाँले खोज्नु होला र खोजिसकेपछि त्यहाँ विशेष सापटी अनलाइन चाहिँ भर्ने चाहिँ एउटा भिडियो रहेछ त्यो भिडियो हेर्नुभयो भने डिटेल चाहिँ यहाँले त्यहीँबाटै चाहिँ जानकारी पाउन सक्नुहुनेछ त्यसकारणले मैले त्यतातिर म गएर अहिले टाइम वेस्ट गर्न चाहिन र त्यसपछि मैले अब अलिकति हाम्रो सेवा सुविधाको बारेमा लगभग हामीले यहाँ धेरै छलफल भन्दा नि मेरो अब हजुर सर दिलीप सर हजुर हजुर सर स्कुल चेन्ज भयो भने केवाइसी फेरि अपडेट गर्न पर्छ पर्दैन भन्ने एउटा मेसेज आएको छ यसमा चाहिँ अपडेट गर्नुपर्छ अपडेट त गर्नुपर्छ सर अपडेट गर्नुपर्छ नत्र भने फेरि पछि उहाँले लोन लिँदाखेरि फेरि मिल्दैन के सर फेरि त्यसकारणले अपडेट नै गर्नुपर्छ अपडेट गर्नुपर्ने हुन्छ र अपडेट गर्दा चाहिँ हामीलाई इमेल पठाइदिए हुन्छ व्यक्ति आफै आउनु परेन मेरो यस्तो यस्तो छ भनेर अनि आफ्नो सबै समस्याको कुराहरु त्यहाँ राख्ने र अब इमेल मैले अहिले पछिल्लो चरणमा मैले इमेल चाहिँ म आफै रेस्पोन्स गरिराखेको हुँदाखेरि मैले इमेलमा चाहिँ के पाइरहेको छु भने कतिपय सरहरूले देख्दाखेरि जस्तो कि त्यो मेसेज चाहिँ के हुन्छ नि सब्जेक्टमा हुन्छ तल बडीमा हुनुपर्ने टेक्स्टमा जहाँ हुनुपर्ने त्यहाँ नभइकन के छ भने माथि सब्जेक्टमै लेखा हुन्छ उहाँहरूले अनि जुन इमेल खोलेर हेर्यो भने सब्जेक्टमा मात्रै लाइन टन्न लेखा हुन्छ तलपट्टि चाहिँ ब्ल्याङ्क हुन्छ के इमेल
त्यस्तो नगरिकन के गरिदिनु पर्यो भने एटलिस्ट सब्जेक्टमा एउटा सानो कुरा लेख्नु पर्यो। विषय भने त सानो चिज हुन्छ नि त, एक लाइन थोरै हुन्छ। र त्यसपछि आफ्नो जे कुरा हो समस्या जे हो त्यो कुरा इन डिटेल लेख्नु पर्यो। अनि कतिले आफ्नो समस्या लेख्नु भएको छ इमेलमा, न त त्यहाँको उहाँको नाम हुन्छ, न उहाँको चाहिँ त्यहाँ मोबाइल नम्बर हुन्छ, न त्यहाँ उहाँको सञ्चय कोष नम्बर हुन्छ, कुनै पनि हुँदैन। त्यस्तो गर्नु भएन। त्यसरी इमेल लेखिसकेपछि आफ्नो समस्या राखिसकेपछि त्यसको तलपट्टि चाहिँ आफ्नो नाम, सञ्चय कोष नम्बर, मोबाइल नम्बर र आफ्नो स्कुलको नाम त्यति चाहिँ यहाँहरूले लेखिदिनु भयो भने अनि मात्र के हुन्छ भने हामीले त्यहाँ उहाँको इमेल हेरिसकेपछि उहाँहरूसँग चाहिँ फोन गरेर कन्ट्याक्ट गरेर उहाँलाई कति कुराहरू भन्न सहज हुन्छ। लेखिरहन भन्दा पनि कति कुराहरू हामीले भन्दा सजिलो हुन्छ भन्दाखेरि हामी फोन गरेर पनि उहाँहरूलाई रेस्पोन्स गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ क्लियरली लेखिदिनु होला। र हुन्छ सरहरूको ट्रेनिङमा पक्कै पनि इमेल लेख्ने सम्बन्धी पनि विषय होला। र त्यो चाहिँ यहाँले सिकिसके जानेको साथीहरू त जानिहाल्नु भयो, नजाने साथीहरूले पनि जान्नुहुनेछ र त्यो थप प्रभावकारी हुनेछ भन्ने मलाई विश्वास पनि छ। र त्यसपछि म अलिकति चाहिँ सत्य अथवा तितो सत्य भनौँ अथवा चाहिँ के भने एकदम यो चाहिँ हाम्रो भइराखेको अथवा हामीले घटना बिहोरिराखेका छौँ, तर चाहिँ के छ भने यहाँलाई मैले भन्दाखेरि चाहिँ अलिकति तितो पनि लाग्न सक्छ। त्यस कारणले तितो नमानिदिनु होला, यसलाई चाहिँ यसलाई सहज रूपमा लिइदिनु होला। किनभने फेरि यसको अर्थ मैले सबै शिक्षक साथीहरूलाई दोष लाउन खोजेको होइन, र केही शिक्षक साथीहरूले गरेको कारणले गर्दाखेरि हामी सबै शिक्षक साथीहरूलाई पनि गाह्रो पर्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तोतर्फ हामी सचेत हौँ र जसले गर्दाखेरि आफ्नो सञ्चयको रकम कहिले पनि सुरक्षित रहोस्, भरपर्दो रहोस् र अरूले मिसयुज गर्न नसकोस् भन्ने नै हाम्रो चाहना हो। त्यस कारणले गर्दाखेरि म त्यतातिर गएँ अलिकति। र यसमा जस्तो कि अब सञ्चयको सेवा सुविधाको बारेमा हामी क्लियर भइसक्यौँ, स्वास्थ्य उपचारको बारेमा हामी क्लियर भइसक्यौँ, र अनलाइन सापटी लिनको लागि जुन केवाइसी र अफिस केवाइसीको बारेमा मैले बताएँ यो विषयमा नि मलाई लाग्छ यहाँहरू क्लियर हुनुभयो होला। र त्यस्तै गरेर अर्को चाहिँ हामीले के अनुरोध गरिरहेका छौँ भने जस्तो कि डिजिटल फाँडबारी भनेको अब चाहिँ हामी क्रमिक रूपमा जस्तो कि अहिलेसम्म हामी के गरिरहेछौँ भने तपाईँहरूको चाहिँ भाउचर फाँडबारी हामी सबै मागिरहेछौँ भने हामी अब निकट भविष्यमै कर्मचारी सञ्चय कोषले के गर्न खोजिरहेको छ भने तपाईँहरूले नै त्यो डिजिटल फाँडबारी मार्फत चाहिँ हामी यहाँ सबै इन्फर्मेसन पठाउन सक्नुहुन्छ होइन, अथवा तपाईँले अनलाइन नै त्यसलाई भरेर पठाउन सक्नुहुन्छ। यहाँहरूले चाहिँ थप चाहिँ अथवा छुट्टै चाहिँ त्यो भाउचरहरू बोकेर सञ्चय कोष आउन नपर्ने गरिकन त्यो खालको व्यवस्था गर्नलाई सञ्चय कोष लागि परिरहेको छ। र त्यो सन्दर्भमा पनि यहाँले के बुझ्नु पर्यो भने अफिस केवाइसी भरिसकेपछि यहाँहरूले युजर र पासवर्ड पाउनुहुन्छ, र त्यो युजर र पासवर्ड प्रयोग गरेर यहाँले कम्तीमा वेब पोस्ट गर्ने भनेको आफ्नो चाहिँ आफ्नो स्टाफहरूको अथवा शिक्षकहरूको चाहिँ त्यहाँ सञ्चय कोष नम्बर राख्ने बित्तिकै के हुन्छ त्यहाँ नाम पनि देखिन्छ। मिलेको छैन भने तपाईँलाई त्यहाँ तपाईँहरूलाई आफैलाई थाहा हुन्छ त्यो अनलाइन एप्लाई गर्ने बेलामै। भन्दाखेरि अहिले चाहिँ कम्तीमा तपाईँहरूले आफ्नो ब्याङ्क भाउचरको डिटेल होइन ट्रान्जेक्सन आइडीहरू सहित राखेर त्यसपछि गएर चाहिँ त्यो वेब पोस्ट गर्ने प्र्याक्टिस पनि तपाईँहरू सुरु गर्नुहोस्, जसले गर्दाखेरि हजुर सर मलाई एउटा सानो सरले क्लास लिँदै गर्दा नमस्कार, म एउटा सानो जिज्ञासा राख्न मन लाग्यो सर। फेरि सर भइहाल्नुहुन्छ कि जस्तो लाग्यो। होइन सहुलियत ऋणको विषयमा कुरा उठान गर्नुभयो होइन। अनि यो सुरक्षित स्थान भनेर तनहुँ र स्याङ्जाले राखिएको छ भन्नुभयो। हामीलाई यहाँनिर कहाँनिर गुनासो रह्यो भने अब सञ्चय कोषले ऋण लगानी गर्ने त उसको तलब हेरेर होला होइन। राज्यका सबै ठाउँहरूबाट शिक्षकले त्यही किसिमबाट त्यहाँ जम्मा गरेको हुन्छ पैसा। अनि सञ्चय कोष जस्तो एउटा निस्वार्थ रूपबाट खडा भएको संस्थाले पनि ब्याङ्कहरूले जस्तो त्यस्तै सुरक्षा खोजिराख्यो भने त हामीले न्याय कहाँबाट पाउने? अनि त्यो ऋण लिन अब होम लोन लिनको लागि अब त्यसका प्रोसेसहरू के हुन्छन्? एउटा गाउँमा रहेको शिक्षकलाई त सर जस्तो व्यक्तिले क्लास लिँदा त्यो भनिदिनु भयो भने हामी आभारी हुन्छ जस्तो लाग्यो होइन। अब यी प्रोसेसका कुराहरू अब सरहरूले डाउनलोड गरेर बुझ्न सक्नुहुन्छ, यो भन्नुहुन्छ त हामीले एकदमै ठिक हो। तर गाउँमा बसेका शिक्षकहरूबाट त्यो पनि अभाइलेबल हुँदो रहेनछ सर। हजुरले भनेका कुराहरू अत्यन्त सान्दर्भिक लाग्यो होइन। अब त्यो मैले चाहिँ पोखरामा केवाइसी फर्म भर्नु जाँदाखेरि पनि एकजना म्याडमले त हजुरले भने जस्तै धौतारिनु भएको थियो कि त्यहाँको एकजना कर्मचारीले तपाईँकै जिल्लाबाट हुन्छ भनेदेखि अनि गाउँमा जाँदाखेरि उहाँ पोखरा गएर भर्ने अरे भनेर भनिदिएछन् त म्याडमलाई। म्याडमले एकदम आत्तिनु भएको थियो। मैले चाहिँ ट्याक्समा गएर पहिला त्यो पान नम्बर लिएर आउने म्याडम, त्यसपछि हुन्छ भनेर मैले उहाँलाई सानो सुझाव दिएको थिएँ। यस्ता समस्याहरूबाट हामी धेरै शिक्षकहरू पीडित नै भएका छौँ। भन्दै गर्दा एउटा शिक्षकले मात्रै सर आफ्नो कमाएर एउटा घर बनाउन नसक्ने, अब त्यही शिक्षकलाई पनि फेरि सञ्चय कोषले फेरि बजारका घडेरीहरू हेर्ने अनि सुरक्षित लगानी खोज्ने गऱ्यो भने त न्याय कहाँबाट पाउने? त्यही भएर सरहरूले यस्ता कुराहरूमा वकालत गर्नुपर्छ भन्ने मेरो सानो जिज्ञासा हो सर। धन्यवाद। तपाईँको चाहिँ प्रश्नलाई धन्यवाद। यो प्रश्न त हामी पछि गर्न सक्छौँ मैले सकिसकेपछि, र तपाईँको प्रश्न म यहीँ टुङ्गाइहाल्छु। मैले सुरुमै पनि यहाँलाई भनेको छु कि सुरुमा कर्मचारी सञ्चय कोषले घर सापटीको चाहिँ जुन सञ्चयकर्ता सापटी सुरु गर्दाखेरि काठमाडौँको रिङ रोडबाट मात्रै सुरु भएको थियो। त्यसको अर्थ अरूले नपाउने भन्ने थिएन, र क्रमिक रूपमा यो विस्तार हुँदै गइरहेको छ। र यहाँ पनि
पोखरामा पनि सुरुमा पोखरामा मात्रै थियो भने अहिले चाहिँ क्रमिक रूपमा हामीले अरू जिल्लाहरूमा पनि हामी गइरहेका छौँ भन्दाखेरि यसरी क्रमिक रूपमा यो विस्तार हुँदैछ, विस्तार हुँदै जान्छ। एकैचोटि चाहिँ हाम्रो स्रोत साधनले पनि भ्याउनु पर्यो र चाहिँ त्यो रकमको सुरक्षाको चाहिँ प्रत्याभूति पनि हुनुपर्छ। किन भन्दाखेरि हामीले के पनि फेस गरिरहेका छौँ भने अहिले तापट्टि लिने बेलामा यहीँ सहरभित्रै भएका साथीहरूले पनि अथवा हामीले एक्सटेन्ड गरेका ठाउँ सहज रूपमा लिने, म तिर्न सक्छु भनेर लिने, तर लोन चाहिँ तिर्ने बेलामा ब्याज तिर्न पनि आनाकानी गर्ने, 50औं पटक फोन गर्नुपर्ने, घरमै दौडिरहनु पर्ने यो अवस्था पनि छ। तर त्यो चाहिँ नआओस् भन्ने हाम्रो चाहना हो। र क्रमिक रूपमा तपाईँले भने जस्तै यो विस्तार हुँदै जान्छ पनि होइन, किन भन्दाखेरि जस्तो कि त्यहाँ पूर्वाधार बन्दै गइसकेपछि विस्तार हुँदै जान्छ, नजाने भन्ने कुरा होइन। नत्र भने त हिजो काठमाडौँको रिङ रोडभित्र थियो भने त्यही रिङ रोडभित्रै मात्रै बसिरहेको थियो होला नि त अहिलेसम्म पनि। यसरी पोखरासम्म आयो, पोखराबाट अहिले कम्तीमा हामी 7वटा जिल्ला पुगिसकेका छौँ होइन। 7वटा जिल्लाको पनि सबै ठाउँमा त छैन, इभन पोखरा महानगरपालिकाभित्र पनि सबै ठाउँ छैनन्। किन छैन त भन्दाखेरि जहाँ चाहिँ जस्तो कि पूर्वाधारहरू पर्याप्त छैनन्, जहाँ चाहिँ खोलो छ अथवा पहिरो जान्छ भन्ने ठाउँहरूमा हामी गएका छैनौँ। किन जाँदैनौँ? त्यस्तो ठाउँमा हामी पछि पनि जाँदैनौँ। किन जाँदैनौँ भने त्यो भनेको रिस्क हो। जहाँ पनि तपाईँ अब टिचर बनिसक्नु भएको हिसाबले पनि तपाईँलाई पनि थाहा हुन्छ कुनै पनि ठाउँमा लगानी गर्नुपर्ने, यो एउटा लगानी पनि हो। लगानी गर्दाखेरि त्यो चाहिँ सुरक्षित रहनुपर्छ भन्ने प्रिन्सिपललाई हामी नाग्न सक्दैनौँ होइन। एउटा सामाजिक सुरक्षा भएको कारणले गर्दाखेरि हामीले केही हदसम्म चाहिँ ब्याङ्कको जस्तो नगरिकन केही हदमा हामीले सुरक्षा दिने हिसाबले जस्तो इन्ट्रेस्ट रेट नै हेऱ्यौँ भने ब्याङ्कमा पाउने र तपाईँहरूलाई हामीले यहाँ दिनेमा धेरै फरक छ होइन। त्यो कुरा एउटा सुविधाको रूपमा त्यसरी आउने हो। र त्यसपछि गएर अर्को कुरा के पनि बुझ्नु पर्यो भने कुनै पनि सञ्चयकर्ता भनेको जस्तो कि सपोज जाहिर खाएको 1 वर्षपछि ऊ घरसापट्टि लिन इलिजिबल हुन्छ र उसले चाहिँ घरसापट्टि लिँदाखेरि चाहिँ सपोज उसको पैसा 1 लाख रुपियाँ मात्रै हुनसक्छ, तर उसले त त्यहाँ त 50 लाख 1 करोडसम्म लिन सक्छ नि त। तर अब उसको पैसा त 1 लाख रुपियाँ मात्रै हो भन्दाखेरि यदि त्यो पैसा चाहिँ भोलि उसले तिर्न सकेन, प्रथम कदाचित अथवा नतिर्ने भन्ने हिसाबले उसले लिने पनि होइन, तिर्छु नै भनेर लिने हो र हामीले पनि तिर्छ नै भनेर दिने हो। प्रथम कदाचित तिर्न सकेन अथवा केही गर्न सकेन भने त्यो अवस्थामा के हुन्छ भने सञ्चयकोषले त्यो घरलाई लिलाम गर्दाखेरि पनि त्यसको मार्केट भ्यालुदेखि लिएर सबै कुराहरू उसले हेर्नुपर्ने हुन्छ। त्यो ऋण सुरक्षित हुनुपर्ने हुन्छ। किनभने त 50 लाख ल्याए हुन्छ नि, उसको पैसा त 1 लाख मात्रै थियो भन्दा उसले त अर्को 50 जना तपाईँहरू जस्तै साथीको पैसा ल्याए हुन्छ भन्दाखेरि कम्तीमा त्यो अर्को साथीहरूको पैसा उसको त ल बिग्रेला रे, तर अरू साथीको त बिगार्न पाइएन नि। ल फलानले ऋण लिएर गएको थियो, घर चाहिँ उ भयो, डुब्यो, पहिरोले लगेछ, अब तपाईँको पैसा उसले तिरेन, कहाँ दिने मैले भनेर सञ्चयकोषले भन्न त पाएन। त्यस कारणले तपाईँहरूको पैसा सुरक्षित बनाउनको लागि नै के हो त भन्दाखेरि त्यस्तो खालको चाहिँ प्रावधानहरूमा अलिकति कडाइ चाहिँ गरेको छ र गर्नु पनि पर्छ होइन। तर त्यसको अर्थ यो होइन कि चाहिँ जस्तो कि लिमिट क्षेत्रमा मात्रै रहिराख्यो भन्ने चाहिँ होइन। क्रमिक रूपमा विस्तार हुँदैछ, गइरहेछ। अब अहिले बिस्तार बिस्तार गाउँघरतिर पनि के छ भने इन्फ्रास्ट्रक्चरहरू डेभलप हुँदैछन् र डेभलप हुँदै गइसकेपछि क्रमिक रूपमा यो विस्तार हुँदै जान्छ भन्ने रूपमा यसलाई लिउँ होइन। सुरुमै त अब जस्तो कि सुरुमै त मैले धेरै कुराहरू थिएनन् होइन। क्रमिक रूपमा यो बिस्तार बिस्तार हुँदैछ भने केही समय लाग्ला, बिस्तारै हुँदै जान्छ भन्ने हामीले चाहिँ त्यसलाई त्यसरी नै लिउँ, त्यसलाई पोजिटिभ हिसाबले त्यसरी नै लिउँ। र त्यसपछि म अर्कै मेरो आफ्नो क्रममा गएँ अर्को प्रश्नको जवाबपछि। र त्यसपछि म डिजिटल फाँडबारीमा थिएँ र डिजिटल फाँडबारीमा वेब पोस्ट गर्नुभयो भने यहाँहरूले चाहिँ के थाहा पाउनुहुन्छ भने जस्तो कि त्यो मिस्टेक भएको नभएको पनि थाहा पाउनुहुन्छ। र अहिले धेरै हामीलाई कस्तो खालको आइरहेको हुन्छ भने कतिपय शिक्षक साथीहरूकोबाट सञ्चयकोष फाँडबारी पठाएकोमा एउटा सामान्य पानामा तपाईँको चाहिँ भोचर आएको हुन्छ, न त त्यहाँ स्कुलको नाम हुन्छ, पत्रचार गर्नको लागि स्कुलको नाम पनि हुँदैन र त्यसपछि गएर त्यहाँ शिक्षक मात्रै लेखिएको हुन्छ, शिक्षकको नाम पनि हुँदैन र त्यस्तो चाहिँ यति यति रकम मात्रै भनेर लेखिएको हुन्छ। अनि त्यस्तो रकम जम्मा भएर आएको हुन्छ। अनि त्यस्तो आउँदाखेरि के भयो भने कुन शिक्षकको नाम पनि थाहा छैन, कुन स्कुलको हो त्यो पनि थाहा छैन र त्यस्तो रकमहरू जम्मा गर्न हामीलाई कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराहरूबाट नै हामी चाहिँ सचेत हुनुपर्ने हुन्छ र सम्बन्धित शिक्षक साथीहरू जो हुनुहुन्छ उहाँहरूले पनि त्यो कुराहरू हेरिदिनु पर्ने हुन्छ। जम्मा गर्ने सरहरूले पनि आफूलाई थाहा नभए बुझेर गरिदिँदा राम्रो हुन्छ होइन, मेरो अनुरोध हो। र त्यस्तै गरेर अहिले चाहिँ मैले पछिल्लो चरणमा मैले भने यहाँहरूले त्यो अफिसियल युजर र पासवर्ड लिइसकेपछि उहाँले हाम्रो सञ्चयकोषको वेबसाइट खोल्नुहोस् र सञ्चयकोषको वेबसाइट खोलिसकेपछि उहाँले यसरी सञ्चयकोषको वेबसाइटमा गएर हाम्रो चाहिँ यहाँ अफिस लगइन भन्ने हुन्छ। यो अफिस लगइन हजुर क्वेसन पछि गरौँ है एकछिन है, म यो कुरा सिधै सक्छु। अनि यसरी अफिस लगइन गर्दाखेरि यहाँहरूले चाहिँ जस्तो कि आफ्नो युजर पासवर्ड यहाँ राख्नुहुन्छ र युजर पासवर्ड राखिसकेपछि हामी साइन इन गर्छौँ र साइन इन गरिसकेपछि यहाँहरूले यहाँ प्रोभिडेन्ट फन्ड भन्ने देख्नुहुन्छ र यता कन्ट्रिब्युटरी पेन्सन छ, यतातिर प्रोभिडेन्ट फन्ड भन्ने छ र यहाँहरूले अहिले चाहिँ अब कन्ट्रिब्युटरी पेन्सनमा हामी जान परेन शिक्षकको, अब अर्को वर्षदेखि मात्रै पर्ला र अहिले चाहिँ प्रोभिडेन्ट फन्डमा हामी क्लिक गर्छौँ। यसरी क्लिक गरिसकेपछि उहाँहरूले के गर्न सक्नुहुन्छ भने यदि कसैले चाहिँ
लोन एप्लाई गरेको छ भने त्यो एप्रुभ एप्लिकेसनमा गएर यहाँ इन्फर्मेसन आउँछ, त्यसलाई हामीले कन्टिन्यू गर्दै गएर लोन एप्रुभ गरिदिने हो हैन। र यसमा अहिले मैले खास जोड दिन खोजेँ वेब इन्ट्री भन्ने छ यहाँ। यो वेब इन्ट्री भन्नेमा गइसकेपछि यहाँहरूले चाहिँ के गर्नु पर्यो भने आफ्नो कन्ट्रिब्युसन भइहाल्यो, त्यसपछि आफ्नो ब्याङ्क डिपोजिट डेट कहिले हो त्यो डेट लेख्नु पर्यो, त्यस्तै गरेर कुन ब्याङ्क हो यहाँ ब्याङ्कको नामहरू आउँछ, आफ्नो ब्याङ्कहरू यहाँ लेख्नु पर्यो, कुन ब्रान्चबाट गरियो ब्रान्चको नाम यहाँ आउँछ त्यो लेख्नु पर्यो, र कुन महिनादेखि कुन महिनासम्मको सञ्चयको सो त्यो कुरा यहाँ लेखिदिनु पर्यो। जस्तै फ्रम मन्थ भनेको छ यहाँ यसरी साल आउँछ, त्यसपछि यसमा महिना आउँछ र अनि कहिलेसम्मको भन्ने कुरा यहाँ हाम्रो चौमासिक हुन्छ प्रायः शिक्षकहरूको, त्यसरी चौमासिकको हिसाबले त्यसरी लेखिदिनु पर्यो। र त्यसपछि डिपोजिट एमाउन्ट कति हो त्यो एमाउन्ट लेखिदिनु पर्यो। र त्यसपछि कतिजना हाम्रो शिक्षकहरू छौँ, जस्तै एकजना मात्रै हो कि अब अथवा चाहिँ 10 जना हो, 10 जना छ भने 10 जना लेखिदिउँ, 10 जना लेखेपछि यहाँ 10 जनाको नाम आउँछ यसरी आफ्नै अब हेड सर के लेख्न पनि लेख्यौँ। र यदि हामीले यहाँ गएर नम्बर मात्रै राखिदिने बित्तिकै के हुन्छ यहाँ यसरी चाहिँ तपाईँको यहाँ नाम आउँछ। अब भन्दाखेरि हामीले राख्दाखेरि यदि सञ्चयको नम्बर गल्ती पठाइरहेका रहेछौँ भने पनि हामीले यहीँबाट फिल्टर गर्न सक्छौँ। तपाईँले आफ्नै स्कुलबाटै यो कुरा हेर्न सक्नुहुन्छ, आफ्नो घरबाटै हेर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ हामी हेर्न सक्छौँ र टोटल फन्ड हामी यहाँ राख्छौँ र यसरी टोटल जोडिसकेपछि हामीले यसलाई सबमिट गर्छौँ। यसरी चाहिँ हामीले गर्ने प्र्याक्टिस सुरु गरौँ। अब यो हाम्रो निकट भविष्यमै हामी यसरी नै पुरै डिजिटलमा जाँदैछौँ, हार्ड कपी पछि चाहिँ नचाहिने व्यवस्था गर्दैछौँ। र अहिलेसम्म त हामीलाई असारसम्मको त हामीलाई हार्ड कपी नै चाहिन्छ, तपाईँहरूले पढाउनै पर्ने हुन्छ नपढाएको भए पनि कुनै पनि माध्यमबाट। र त्यसरी पढाउनेमा मिस्टेक हुने गरेको हुनाले यसरी डिजिटल पढाइदिनु भयो। र धेरै शिक्षक हुने साथीहरूले एटलिस्ट अहिले यसमा चाहिँ अभ्यस्त नभए पनि अथवा युजर पासवर्ड नभएसम्म चाहिँ यहाँहरू इमेल मार्फत चाहिँ हामीलाई पठाइदिनु भयो भने यहाँहरूको चाहिँ छिटो छरितो हुन्छ भन्ने मैले अनुरोध गरेँ। र अर्को समस्या भनेको के देखिया छ भने कतिपय शिक्षक साथीहरू चाहिँ के गर्नुहुन्छ भने हेड सर कार्यालयमा हाजिर हुनुहुन्छ, अनि यहाँ सापट्टि लिन आउनुहुन्छ, छाप पनि बोकेर आउनुहुन्छ, यहाँ आएर निमित्त हेड सर भनेर सही गर्नुहुन्छ। अब यहाँले सरहरूले के चाहिँ विचार गर्नु पर्यो भने शिक्षक अथवा चाहिँ त्यहाँको कार्यालय प्रधानाध्यापक अथवा त्यहाँको हेड सर कार्यालयमा हाजिर हुँदाहुँदै अर्को मान्छेले निमित्त लेखेर सही गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। यदि त्यो गरियो भने त्यो के हुन्छ? इलिगल हुन्छ। त्यस कारणले त्यस्तो काम पनि नगर्नु होला, नगराउनु होला कसैले पनि है। यो अरू साथीहरूलाई पनि जानकारी हो र हेड सरहरूले पनि त्यसरी गर्नुहोस् भनेर नभन्नु होला। यदि हेड सरले कुनै शिक्षकलाई त्यसरी गर्नु भनेर भन्नुहुन्छ भने त्यो दिनमा हेड सर आफ्नो कार्यालयमा अनुपस्थित हुनु पर्यो अथवा बिदा लिएको हुनु पर्यो, उहाँले अरू कसैलाई निमित्त दिएको हुनु पर्यो, त्यो कुरा खुल्नुपर्छ। यदि खुलेन भने भोलि नपरिन्जेल केही पनि हुँदैन। जब पर्छ परिसकेपछि तपाईँलाई कसैले छोड्नेवाला छैन र कसैले बचाउनेवाला छैन हैन। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको क्रियाकलाप कसैले पनि नगरौँ हैन। र त्यस्तै गरेर यहाँ एकजना आउनुभएको थियो, बजाङबाट आउनुभयो एकजना सर, बिहान 10 बजे बजाङको हेड सरले सही गरेको बनाएर लिएर आउनुभयो, जबकि बजाङको मान्छेले अब सही गरेर अहिले बिहान 10 बजे उहाँ चाहिँ यहाँ पोखरा आउनु भनेको हेलिकप्टर बाहेक अर्को सम्भावना छैन। अनि मैले सोधेँ उहाँलाई हेलिकप्टरबाट आउनुभयो कि केबाट आउनुभयो भनेर, होइन म त अस्ति चाहिँ आएको 1 हप्ता भयो सर भन्नुभयो। भन्दाखेरि त्यहाँको हेड सरले के गरिदिनु भएछ, 1 हप्ता पछिको ब्याक डेट राखेर सही गरिदिनु भएछ होइन, अगाडिको डेट राखेर। त्यसरी गर्न पनि हुँदैन। त्यस कारणले गर्दाखेरि आफू चाहिँ जस्तै आज तपाईँ सही गर्दै हुनुहुन्छ भने भोलिको मिति राखेर सही गर्ने काम पनि नगरौँ होइन। र आज सही गर्नुहुन्छ भने आजकै मिति राखेर आजकै सही गर्ने गरौँ होइन। त्यस कारणले ब्याक डेटबाट गर्ने र अगाडिको डेटबाट गर्ने त्यस्तो काम पनि नगरौँ। र निमित्त भएर चाहिँ जुन सही गर्ने जुन प्रचलन छ त्यो पनि हामीले चाहिँ यसमा पनि कन्ट्रोल गरौँ। अब बढी शिक्षक साथीहरूमा बढी समस्या यो देखिन्छ। र त्यस्तै गरेर अर्को एउटा के देखिन्छ भने कतिपय सरहरू हामी यहाँ आउनुहुन्छ र त्यसपछि गएर कार्ड बनाउनलाई अथवा सापट्टिमा कतै हेड सरको सही छुट्याएर छ भने अनि यो हेड सरको सही रहन्छ, अब मिलेन तपाईँको भनेर हामीले फर्काइदियौँ भने उहाँ चाहिँ आधी घन्टा 1 घन्टा जति बाहिर कतै जानुहुन्छ र गएर त्यसपछि गएर सही गराएर लिएर आउनुहुन्छ। भनेको के भन्नुहुन्छ भने हामीलाई त फ्लगको थाहा हुन्छ, त्यहाँ सिग्नेचरको चाहिँ उस्तै मिलाएर गऱ्यौँ भने पनि हामीलाई त्यसको मुभमेन्टबाटै पनि हामी के गर्छौँ नि सही सक्कल हो अथवा नक्कली हो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ होइन। त्यो खालको ट्रेन्ड हुन्छ हाम्रो कर्मचारीहरू। अनि जब चाहिँ उहाँहरूले चाहिँ पछि लिएर आउनुहुन्छ, लिएर आएपछि उहाँहरूले त्यो सही के गर्नु रहेछ भने बाहिरतिर निस्क्यो भने आफै गर्ने सही होइन, आफै गर्ने अथवा अरू कसैलाई गर्न लगाउने, किनभने हेड सर त यहाँ आउनुभएको हुन्न। अनि त्यसो लिएर आउने लिएर अनि अहिले भर्खर तपाईँ कसरी आउनुभयो त भन्दाखेरि होइन हामी सँगै आएको थियौँ, हेड सर पनि यतै बजारतिर हुनुहुन्थ्यो, त्यहीँ गएर गराएर ल्याएको भनेर पनि भन्नुहुन्छ। त्यसरी पनि गर्ने नगर्नु होला। त्यसरी गर्दाखेरि पनि त्यो भनेको तपाईँ फेरि अर्को तृतीय सही छापमा परिन्छ होइन। त्यस कारणले त्यस्तो खालको काम पनि हामीले नगरौँ होइन, नगराउँ। र अरू साथीहरूलाई पनि त्यो कुरा नगर्ने भनेर यहाँहरूले चाहिँ जानकारी गराइदिनु होला होइन। आफै चाहिँ साइन त्यसरी नगरौँ, हेड सरको साइन आफै हेड सर भनेर साइन गर्ने काम पनि नगरौँ। र त्यसपछि अर्को भनेको चाहिँ जस्तो कि केही विद्यालयहरूको चाहिँ जस्तो कि लामो समयसम्मको, अब अहिले मैले 1 हप्ता अगाडि मात्रै लगभग 40 महिनासम्मको सञ्चयको रकम जम्मा नगरेको विद्यालय पनि मैले फेला पारेको छु। 40 महिना
नट जोक्स है। र केही समय अगाडि मात्रै हामीले लगभग 36 महिना अगाडिको पनि फेला परेकोलाई हामीले पछि पैसा डिपोजिट गरायौँ, उहाँलाई कारबाही गऱ्यौँ होइन। त्यस्तो खालको चाहिँ अवस्था छ। त्यस कारणले गर्दाखेरि आफ्नो स्कुलबाट रकम गएको नगएको सन्दर्भमा मैले अघि पनि भने यहाँले केवाइसी भरिसकेपछि आफूले आफ्नो स्टेटमेन्ट पैसा डिपोजिट भएको नभएको आएको नआएको सबै सरहरूले हेरिदिने बानी पनि गरौँ होइन। जसले गर्दाखेरि चाहिँ आफ्नो पैसा सुरक्षित होस् भन्ने नै हाम्रो चाहना हो। तपाईँको पैसा तपाईँको खातामा हुनु पर्यो, सुरक्षित हुनु पर्यो, टाइमली आउनु पर्यो भन्ने हाम्रो अनुरोध हो है। त्यसपछि गएर चाहिँ यदि कसैले त्यसरी चाहिँ डिपोजिट गरेको छैन भने सरहरूले चाहिँ सबैले सल्लाह गर्नुहोस्, त्यहाँ समिति हुन्छ, समितिलाई रिपोर्ट गर्नुहोस् होइन। अनि भएन भने थप कारबाहीको लागि तपाईँले लेखेर पनि पठाउन सक्नुहुन्छ। लेखेर पठाउनु भने हामी पनि त्यसलाई छानबिन गरेर अगाडि बढाउन सक्छौँ, अथवा अख्तियारले पनि हेर्छ होइन। विभिन्न निकायहरू छन्, ती निकाय प्रहरीले पनि हेर्छ, सिडिओ कार्यालयले हेर्छ, विभिन्न निकायहरू छन्। त्यस कारणले हामीले चाहिँ त्यस्तो गर्ने काम चाहिँ नगरौँ भन्ने मेरो एउटा अनुरोध पनि हो। र अघि पनि मैले जानकारी गराइसकेँ, जस्तो कि ब्याङ्क दाखिला मिति र भाउचरको मिति चाहिँ फरक पारेर डिपोजिट गर्ने, जसले गर्दाखेरि धन समस्या उत्पन्न हुन्छ। त्यस कारणले त्यस्तो पनि काम नगरौँ। जुन दिनमा ब्याङ्कमा डिपोजिट गर्ने त्यही दिनकै मिति लेख्ने गरौँ है। त्यो एउटा कुरा पनि मैले थप चाहिँ जानकारी गराएँ र वेबसाइटहरू हेरिदिने बानी गरौँ होइन भन्ने कुराहरू भयो। र त्यसपछि गएर फोनहरू गर्नु पर्दाखेरि कल सेन्टरमा चाहिँ गर्ने व्यवस्था गरौँ, प्रयास गरौँ। मैले अलिक कल सेन्टरको नम्बर पनि यहाँबाट जानकारी गराइसकेको छु। र त्यसपछि गएर चाहिँ र फाँडबारीहरू चाहिँ टाइमली पठाइदिउँ। जस्तो अहिले चाहिँ कस्तो देखिरहेको छ भने अहिले मैले यो फ्रिक्वेन्टली हेरिरहेको छु, हामीले फेसबुकमा चाहिँ यहाँलाई नलेज सेयरिङ गर्न अथवा हाम्रो इन्फर्मेसनहरू सेयर गर्न राखिरहेको छ, तर त्यही कम्प्लेनहरू गरिरहेको हुनुहुन्छ कति साथीहरूले होइन। नेगेटिभ कुराहरू पनि त्यहाँ देखिरहेको पाइन्छ र त्यस्तो खालको कुराहरू गर्न हुँदैन। यसमा साइबर क्राइम भन्ने चाहिँ एउटा चाहिँ मुद्दा पनि लाग्छ। त्यस कारणले त्यतातिर पनि हामी सचेत हुनुपर्छ। जस्तो कि हामीले पनि बाध्य भएर दुईजना साथीहरूलाई चाहिँ साइबर क्राइममा चाहिँ मुद्दा चलाउनलाई हामीले लेखेर पठाउनु पर्यो र उहाँहरूलाई पछि कारबाही पनि भयो। त्यस कारणले गर्दाखेरि त्यस्तातिर पनि हामी नजाउँ। किनभने अब कस्तो देखिन्छ भने अब कतिपय साथीहरू यहाँ अस्ति राति पनि मसँग एकजना साथीले फोन गर्नुभएको थियो। राति पछि धेरै उहाँको गुनासो देखिन्छ, अब के हो गुनासो यहाँ मलाई फोन गर्नुहोस् भनेर भने मैले पछि फोन गर्नु राति 10 बजीतिर। र त्यसपछि गएर चाहिँ मङ्सिरमा चाहिँ उहाँहरूले चाहिँ मङ्सिरदेखिको फाँडबारी अहिले ल्याएर असारमा बुझाउनु भयो। अनि हाम्रो फाँडबारी अहिलेसम्म इन्ट्री भएन, 1 हप्ता भइसक्यो, 10 दिन भइसक्यो, 1 महिना भइसक्यो भन्नुहुन्छ। मङ्सिरदेखिको काम अहिले 1 महिनामा ल्याएर गर्न सक्छ त? सक्दैन नि। हामीले नि त मन्थली गर्ने हो नि त। हाम्रो नि कर्मचारी 2जना हुन्छ डाटा इन्ट्री गर्ने। अनि त्यो 2जनाले त गर्नलाई त प्रत्येक महिना आएको चिजलाई पो उसले म्यानेज गर्दै गए पो सजिलो हुन्छ त। अब अहिले एकैचोटि तपाईँको मङ्सिरदेखिका साउनदेखिका सबै चिज एकैचोटि आएर असारमा थुप्रिदिँदाखेरि त अनि हामीले चाहिँ तत्काल त त्यसलाई पनि गर्न सक्दैनौँ। त्यसलाई गर्न त केही टाइम लाग्छ होइन। त्यसलाई चाहिँ लाग्न सक्छ, 1 महिना 2 महिना पनि लाग्न सक्छ। तर त्यस्तो कुरामा अलिकति धैर्यता पनि गरिदिनु पर्ने हुन्छ होइन। र त्यसमा पनि खास गरिकन अब बुझाउनेले भन्दा पनि अरू साथीहरूलाई थाहा नभएर पनि हुनसक्छ, त्यस्तो पनि आउँछ। त्यस कारणले त्यस्तो बारेमा पनि यहाँले अरू साथीहरूलाई पनि जानकारी गराइदिनु होला भन्ने मेरो अनुरोध छ। र लगभग मेरो प्रेजेन्टेसनमा चाहिँ लगभग कुरा सबै कुराहरू मैले समेटे जस्तो लाग्छ। र त्यसमा यदि यहाँहरूको कुनै थप जिज्ञासाहरू छन् भने चाहिँ यहाँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। हेलो हेलो सर नमस्कार। हजुर नमस्कार। यो सञ्चय कोषले दिने यो बिमा सम्बन्धी कुरा पनि सुनिन्थ्यो सर, त्यो कुरा चाहिँ अलि आएन कि? यसो थोरै प्रश्न पारिदिनुहुन्छ कि सर? हेलो हजुर एकैछिन है सर, एकैछिन हजुर। ल म पछि सल्लाह गरौँला नि तपाईँहरू है, म फोन गर्छु पछि। हजुर सरले भन्नु त सर, क्वेसन भन्नु त सर। यो बिमा सम्बन्धी कुरा पनि छ सञ्चय कोषको योजनामा भन्ने सुनिन्छ सर, त्यो कुरो चाहिँ अलि झल्की। मैले हाम्रो सञ्चय कोषको बिमा भन्ने छुट्टै बिमा केही पनि छैन, स्वास्थ्य विचारको कुरा हो होइन। पहिला बिमा मार्फत गरिएको थियो, सायद सर सुरुदेखि क्लासमा हुनुहुन्थेन होला होइन। हजुर होइन म थिएँ सर हो। अनि मैले अघि स्पष्ट भनेको छु, मैले पहिला सुरुमा 75 सालमा हामीले राष्ट्रिय बिमा कम्पनीसँग सम्झौता गरेर यो स्वास्थ्य उपचारको पैसा चाहिँ हामीले शोध भर्न दिने गरेका थियौँ। र अहिले चाहिँ 2076 साल मङ्सिरदेखि हामी आफै टेक ओभर गऱ्यौँ। किन त्यहाँ सेवा सुविधाहरू दिनलाई असहज भयो भन्ने खालको गुनासोहरू भइसकेपछि सञ्चय कोषले आफैले त्यसलाई टेक ओभर गरेको छ र त्यसबाट चाहिँ सेवा सुविधा दिने प्रयास चाहिँ गरिरहेको छ सञ्चय कोष। ए हजुर धन्यवाद। अब अरू यहाँहरूको कुनै जिज्ञासाहरू केही छ भने सोधौँ सर। हजुर सर म जिज्ञासा नदोहोरिने गरिराखौँ है। म सोध्छु है सर पौडेल सर। हजुर सर। सर यो स्याङ्जामा भन्नुभयो यो सरल चक्र कर्जा कहिले आउँछ वालीतिर होइन? सरल चक्र कर्जा त मैले अघि पनि सरलाई जानकारी गराइसकेको छु। अहिले यो परीक्षणको रूपमा काठमाडौँ उपत्यकामा मात्रै छ। घर खरिद गर्दा पनि कहिले आउँछ वालिङ भन्नु? सुन्नु सर, म भन्दैछु। काठमाडौँ उपत्यकामा मात्रै छ। त्यसै सरल चक्र कर्जा त अहिले यहाँ पोखराको सिटीमा पनि छैन होइन। र घर चाहिँ
निर्माणलाई घर खरिदलाई शैक्षिक लोनको लागि स्याङ्जामा चाहिँ छ, वालिङमा पनि छ, पुतली बजारमा पनि छ हैन। त्यहाँ पनि हामीले चाहिँ जस्तो कि हेरेर उपयुक्त ठाउँहरुमा चाहिँ हामीले त्यसको चाहिँ गरेका छौं। र अब थप क्षेत्रमा केही क्षेत्रमा अहिले भएको छ भने थप क्षेत्रमा चाहिँ अलिकति समयपछि अलिकति पूर्वाधारहरू भइसकेपछि फेरि हाम्रो नेक्स्ट इयर फेरि रिभाइज हुन्छ। नेक्स्ट इयर रिभाइज हुने बेलामा त्यस्तो उपयुक्त ठाउँहरू बढ्दै गएको अवस्था हामीले क्रमिक रूपमा गर्दै जाने हो। अहिले नै हामी डेट भन्न चाहिँ सक्दैनौँ। ल सर, ठिक छ सर। अब अरु सर हजुर सर म बोलौँ? हजुर भन्नु सर। हेलो हजुर सर, यो नयाँ नियुक्ति भएको टिचरको नयाँ टिचरको के हेलो हजुर भन्नु सर, हजुर भन्नु न भन्नु। नयाँ नियुक्ति भएको टिचरको जस्तै यो माघमा चाहिँ टिचर नयाँ नियुक्ति भयो होइन? हजुर हजुर कर्मचारी सञ्चय कोषमा चाहिँ इन्ट्री भएको छैन उहाँको चाहिँ। अब जस्तै सिटोल नम्बर आयो तर सञ्चय कोषमा दर्ता भएको छैन। हजुर हजुर तलब माग गर्दाखेरि चाहिँ सञ्चय कोषको कति रकम सहित थप रकम सहित माग गरिन्छ होइन? अनि विद्यालयले फाँटबारी पठाउँदाखेरि फेरि उहाँको सहित पठाउन चाहिँ, तर उहाँको चाहिँ सङ्केत नम्बर मतलब सञ्चय कोषको दर्ता नम्बर त हुँदैन नि। अनि उहाँको त्यो त्यसरी पठाएको रकम चाहिँ पछि सञ्चय कोषमा दर्ता गरिसकेपछि इन्ट्री हुन्छ कि कहीँ त्यो पैसा चाहिँ पेन्डिङ हुन्छ कि के हुन्छ? अब यस्तो छ, मैले अघि पनि मैले भनेको छु, जस्तो कि सरहरूले नियुक्ति लिइसकेपछि त्यो सबै टिचरको दायित्व हो। जसले जागिर खान्छ, जागिर खाने मान्छेले आफूले चाहिँ म जागिर नियुक्ति पत्र लिइसकेपछि मेरो सञ्चय कोष नम्बर बनाउनु पर्यो भन्ने कुरामा सम्बन्धित टिचरले नै ध्यान दिनु पर्यो। उसले सञ्चय कोषमा सम्पर्क राखेर के गर्नु पर्यो भने आफ्नो कार्ड लिएर बनाउनु पर्थ्यो। त्यो उहाँको कमजोरी भइसक्यो। किनभने माघमा नियुक्ति भएको टिचरले अहिलेसम्म सञ्चय कोषको नम्बर ल्याएको छैन भने त त्यो कमजोरी त सम्बन्धित कर्मचारीको हो नि। त्यसमा न त स्कुलको कमजोरी हो न सञ्चय कोषको कमजोरी हो हैन। अब उहाँले चाहिँ यदि चाहिँ तपाईँले फाँटबारी पठाउँदाखेरि त्यस्तो टिचरहरूको नम्बर नराखी पठाउनु भयो भने हामी त्यसलाई इन्ट्री गर्दैनौँ। हेर्नुहोस् है, अब त्यो एकजनाको कारणले सबै शिक्षकको चाहिँ पेन्डिङ रहन्छ। किन भन्दाखेरि यदि हामीले चाहिँ त्यो नगर्ने हो भने जस्तो कसको नाममा पैसा राख्ने त, उहाँको नम्बर कति दिने त? कम्तीमा त्यो व्यक्तिलाई तपाईँले चाहिँ जब तलब दिनुहुन्छ, तलब दिने बेलामा तपाईँले के भन्नु पर्यो भने सञ्चय कोष नम्बर तुरुन्त बनाउनुहोस्। त्यो तपाईँको दायित्व अब कर्तव्य पनि पर्यो। किनभने सम्बन्धित व्यक्तिले आफूले गर्नु पर्थ्यो, गरेन। अब तपाईँ त्यहाँ तलब खुवाउनुहुन्छ भने तपाईँले के भन्नु पर्यो भने तपाईँले सञ्चय कोष बनाएर लिएर आउनुहोस् है, नत्र भने तपाईँको तलब रोकिन्छ भनेर भन्नु पर्यो। तलब नखुवाउनुहोस्। अनि जसको सञ्चय कोष छ उसको मात्रै खुवाउनुहोस्, सञ्चय कोष जम्मा गरिदिनुहोस्। जसले चाहिँ पछि नम्बर दिन्छ, नम्बर दिएपछि पछि पठाइदिनुहोस् उहाँहरूको। किनभने एकजनाको कारणले अरूको रोकिनु भएन के। तर यहाँ त के छ भने सञ्चय कोष नम्बरै नबनाउने, जागिर खाएको 10औं वर्षसम्म सञ्चय कोष नम्बर नबनाउने, त्यो त भएन नि। अनि फेरि पछि आएर ल मेरो सञ्चय कोषको रकम चाहिँ सञ्चय कोषले कता हालिदियो, के गरिदियो, पठाइरहेको थियो स्कुलबाट भनेर फेरि उहाँकै कुरा ठुलो हुन्छ फेरि यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो नगरौँ। सम्बन्धित जो चाहिँ शिक्षक नयाँ नियुक्ति भएर आउनु भएको छ अथवा आउनुहुन्छ उहाँहरूको पहिलो चाहिँ आफ्नो कर्तव्य अथवा दायित्व के पनि हो भने सञ्चय कोषमा सम्पर्क राखेर आफ्नो नम्बर लिनु पनि उहाँको काम हो। त्यहाँ चाहिँ जसरी चाहिँ उहाँले जागिर खानुहुन्छ, तलब खाने उहाँले अधिकार राख्नुहुन्छ भने त्यस्तै गरेर उहाँले पनि के गर्नु पर्यो भने सञ्चय कोषको नम्बर लिनु पर्यो। त्यो नम्बर चाहिँ तपाईँको स्कुलमा दिनु पर्यो र अनि स्कुलबाट पठाउँदाखेरि उहाँको नम्बर सहित राखेर अनि तपाईँहरूले फाँटबारी पठाउनु पर्यो। यदि त्यसरी फाँटबारी आएन भने हामीले चाहिँ अब नम्बर हुँदैन, नम्बर नभइसकेपछि त त्यो पेन्डिङमै राख्छौँ हामी। किन भन्दाखेरि हाम्रो त कामको चाप हुन्छ नि। कामको चाप भएपछि हाम्रो प्रायोरिटी के हुन्छ, जसको नम्बर छ उसको काम गर्दै जाने। अनि जुन टाइममा हामीलाई फ्री हुन्छौँ, फ्री भएको टाइममा मात्रै बल्ल सर्च गर्ने त्यो मान्छे अन्तर्गत सौराबाट आएको हो कि नयाँ हो कि नम्बर छ कि छैन कि, अनि बल्ल त्यहाँको चाहिँ हेड सरलाई फोन गर्ने अथवा त्यहाँ टिचरलाई फोन गर्ने, अनि बल्ल हाम्रो सेकेन्ड प्रायोरिटीमा पर्छ। अनि त्यो गर्ने क्रममा के हुन्छ भने ढिलो हुन्छ हैन। त्यस कारणले गर्दाखेरि त्यो गरिदिनु। फेरि कतिको त के छ भने मेरो अनुरोध अर्को के भने तपाईँहरूले फाँटबारी पठाउँदाखेरि जहिले पनि त्यहाँको जिम्मेवार व्यक्ति जो हुनुहुन्छ उहाँहरूको मोबाइल नम्बर चाहिँ लेखिदिने गर्नु होला, जसले गर्दाखेरि तपाईँहरूकोमा केही समस्या देखियो भने हामीले तत्काल फोन गर्न सक्छौँ। जस्तो अहिले निजामतीकोमा समस्या छैन, प्रहरीमा समस्या छैन, किनभने उहाँहरूले फाँटबारीमै के गरिदिनुहुन्छ, सबैको नाम नम्बर सबै लेखाएको हुन्छ, उहाँहरूको सबै एक्सेल फाइलमा आएको हुन्छ। अनि हामीले चाहिँ कन्फ्युजन भएको केही कुराहरू भयो भने हामी तत्काल फोन गर्छौँ। फोन गरेर के हो त तपाईँको समस्या भन्दा यो हो भने चाहिँ ल तपाईँ यसो गर्नुहोस्, यसरी पठाउनुहोस् भन्छ, उहाँहरूले त्यसरी नै पठाइनुहुन्छ अनि हामी तुरुन्तै गरिदिन्छौँ। के भन्दाखेरि तपाईँहरूको त्यहाँ के हुनु पर्यो, एटलिस्ट चाहिँ त्यहाँको फाँटबारीमा चाहिँ कम्तीमा सम्पर्क नम्बर, मोबाइल नम्बर चाहिँ राखिदिनुहोस्, जसले गर्दाखेरि हामीले फोन गरियो भने तपाईँको समस्याहरू चाहिँ समाधान हुन्छन्। के टाइमली हुन्छ काम सर। र यदि अहिलेसम्म यदि कसैको त्यस्तो सञ्चय कोष नम्बर बनाएको छैन भने उहाँहरूले तुरुन्तै सञ्चय कोषमा सम्पर्क गर्न लगाएर, आज भोलिमै सम्पर्क गर्न लगाएर
उहाँहरूको चाहिँ नम्बर लिन पर्यो। उहाँले सञ्चयकोषबाट कार्ड किनेर लिएर गएर स्कुलबाट प्रमाणित गरेर हामी कहाँ लिएर आएपछि हामीले नम्बर दिन्छौँ उहाँहरूलाई। नम्बर दिइसकेपछि अनि त्यही नम्बर चाहिँ फाँडबारीमा राखेर ती फाँडबारीहरू जति सक्दो छिटो चाहिँ यहाँहरूले पठाइदिनु पर्यो। सर एउटा जिज्ञासा अरू केही जिज्ञासा सर मैले एउटा जिज्ञासा थपेँ। सरले अलिकति भनिसक्नु भयो होइन। अब यो होम लोनको विषयमा सरले भन्न त धेरै कुरा भन्नुभयो, म अझै स्पष्ट हुन चाहे। अरूको केही जिज्ञासाहरू छ भने पाऊँ। हेलो छिटो भन्नु न, टु द पोइन्ट भन्नु। बोल्नु सुनिरह। होइन सरले फेरि प्रश्न राख्नु भयो कि यो होम लोनको विषयमा म अझै स्पष्ट हुन चाहे सर होइन। अब सरले भनिसक्नु भयो स्याङ्जामा पनि शाखा विस्तार गरिएको छ भनेर। हामी क्लोज गरौँ सर। सरले सुन्नु भएकै छैन। म्याडमको एउटा कुरा आइरहेछ, म्याडमले के भन्दै हुनुहुन्छ? हेलो भन्नु सीता म्याडम। अब सुन्नु न, मैले स्याङ्जामा एउटा घर बनाउन चाहेँ भने मेरो प्रोसेस के